So आज हामी स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी केही कन्भर्सेसनहरु गर्नेछौँ। नमस्ते बासुजी, वेलकम टु इन्स्टाग्राम लाइभ। सन्चै हुनुहुन्छ? धन्यवाद। ठीक छ। ओके, बल्ल अब अलिकति फिगर आउट भयो। ठिक छ, तपाई त लाइभमा हुनुहुन्छ, ठिक छ। ओके। नमस्कार। नमस्ते। सो बासुजी र मेरो चिनजान चाहिँ गत वर्ष हामीले सँगै एउटा मोटिभेसनल कार्यक्रम गरेका थियौँ, जसमा हामी विराटनगर र धरान पुगेका थियौँ र त्यसै सन्दर्भमा उहाँलाई भेट्ने मौका मैले पाएँ हैन। र हाम्रो चाहिँ फ्रेन्डशिप बढ्यो भनौँ न। र अहिलेसम्ममा बासुजीलाई मैले धेरैजनालाई रिफर पनि गरेकी छु र उहाँले 2071 सालदेखि यो प्रोफेसनमा नेपाल आएर प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ। बासुजी, आज चाहिँ यो मेन डिस्कसन राख्नुको औचित्य भनेकै यो स्पेशली अहिलेको कोभिड-19 को पेन्डेमिकले गर्दाखेरि धेरैजनालाई स्ट्रेस भइरहेको, एउटा एङ्जाइटी बढेको अनि डिप्रेसन जस्तो सिम्पटम्सहरु उहाँहरूले बुझ्नु भएको छ। सो फर्स्टमा चाहिँ एङ्जाइटीका सिम्पटम्सहरु के हुन् र के गर्दा आफू चाहिँ यो एङ्जाइटी हो भनेर बुझ्नुपर्छ भनेर भनिदिनुस् न। अब हामीले बुझ्दाखेरि एन्जाइटी भन्ने बित्तिकै चिन्ता, डर र बेचैन बुझ्नुपर्छ। एन्जाइटी अब विशेषतः हामीले नोन एकदम थाहा भएको डर छ कि अथवा थाहै नभएको डर छ कि अथवा हरेक कुरामा डर छ, तीनटा चाहिँ जहिले ध्यान दिनुपर्छ। र कोरोनाको सन्तासको सँगसँगै यो ट्रमाको पछाडि हुने एउटा स्ट्रेस हुन्छ, त्यो चाहिँ पिटिएसडी भन्छ। यी चारवटा पक्ष र केही ओसिडीहरू बुझ्नुपर्छ। म त्यसमा अलिकति व्याख्या गर्न ट्राई गर्दैछु। एउटा जनरलाइज एन्जाइटी डिसअर्डर भन्ने हुन्छ। जनरलाइज एन्जाइटी डिसअर्डर भनेको चाहिँ सामान्यकृत दुश्चिन्ता विकार, सामान्य कुरामा नै चिन्ता हुने, ठुलो कुरोलाई लिएर सामान्यकरण गरेर चिन्ता हुने। जस्तै हृदयघात हुन्छ कि कुनै घटना परिघटना हुन्छ कि मलाई केही भइपो हाल्छ कि मर्छु कि अथवा कुनै बच्चालाई केही हुन्छ कि अथवा सास फेर्न गाह्रो भएर मेरो सास अड्किन्छ कि म ढल्छु कि, यस्तो पिर गरेर चिन्ता गरेर भोलि के होला, यस्तो जिन्दगी अगाडि बढ्न सक्दिनँ कि, मलाई के होला, बच्चालाई के होला, उसलाई के होला, श्रीमानलाई के होला, भोलि देशको के होला, यी चिन्ता विकार भन्छ। यसलाई जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ। त्यो चाहिँ अब यो कोरोनाको सन्तासको बेलामा चाहिँ अलि बढी हुन सक्ने सम्भावना बढी छ। अर्को पेनिक डिसअर्डर भन्ने हुन्छ। पेनिक एकदमै घबराहट हुने, यति घबराहट कि त्यो घबराहटलाई उसले बुझ्नै सक्दैन र उसले एक एकवटा अर्थ लाएर बस्छ। अब 2-4 सेकेन्ड भित्रै मेरो मृत्यु हुने सम्भावना छ जस्तो, अथवा म ढल्छु जस्तो। जिएडी भनेको चाहिँ बिस्तारै पेनिक भनेको चाहिँ अहिले तत्कालै पिर, एकदमै गाह्रो हुने। जस्तै हृदयघातको पिर, ब्रेन ह्यामरेजको पिर, हाम्रो सास अड्किन्छ कि पिर, अथवा म बेहोस हुन्छु कि पिर, मेरो मृत्यु हुन्छ कि, कुनै न कुनै घटना परिघटना घट्छ कि भन्ने पिर हुन्छ एउटा, त्यो पेनिक भन्छ त्यसलाई। अर्को हुन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, पनि यस्तो अलि बढी हुन्छ। विशेषतः यतिखेर चाहिँ सफा बस्ने ओसिडी, सफा पनि कोरोनाकै कारणलाई लिएर सफा बस्ने। जर्म्सको केसमा भन्दा पनि यो भाइरसको केसमा यो चाहिँ केही अब संक्रमित हुन्छ कि बाहिरबाट कोही आउनुभएको छ भने नाइ जस्तो, अनि के अरे छुनु पर्यो भने हात दुखुदै सफा, यहाँ घाउ हुनलाई चाहिँ पनि सफा बसेको त्यो हुन सक्ने सम्भावना बढी छ। अर्को चाहिँ ट्रमाका कारणले हुने एउटा स्ट्रेस विकार हुन्छ क्या, पिटिएसडी भनेको। ट्रमा त हुँदैछ, अझै ट्रमा सकिसकेको छैन। भूकम्पमा भएको भए चाहिँ ट्रमा सकेर अनि पिटिएसडी सुरु भयो। यतिखेर चाहिँ ट्रमा चलिराखेको छ, अनि पिटिएसडी पनि अब 1 महिना भइसक्यो, बिस्तारै देखिन थाल्छ। कसैलाई एकदमै गाह्रो हुने, के हो थाहा नै छैन, एकदम असहज, एकदम पीडा, एकदम अब उसलाई बयानै गर्न नसक्ने। कतिले चाहिँ मलाई कस्तो नसकिकन मलाई गाह्रो भइरहेको छ भन्नुहुन्छ। कतिले चाहिँ के भएको थाहा नै हुँदैन, रुन मन लाग्ने, के हुन्छ। अर्को स्ट्रेस चाहिँ एक्युट स्ट्रेस डिसअर्डर पनि हुन्छ। यतिखेर तीव्र तनाव, जस्तै कस्तो भने त्यतिकै चिडचिडाहट हुन्छ, त्यतिकै रिस उठ्छ, त्यतिकै नमजा आउँछ, त्यतिकै खान मन लाग्दैन। यो सामान झऱ्यो भने रिस उठ्छ, काहीँ कोही बोलायो भने रिस उठ्छ, फोन आयो भने झोक चल्छ। रिस मात्रै होइन कि चिन्ता हुन्छ, पिर हुन्छ, नमजा आउँछ, नरमाइलो हुन्छ। यो चाहिँ तनाव विकारका पक्षहरू। यतिखेर चाहिँ अब एन्जाइटी भित्र सोसल एन्जाइटी पनि पर्छ। त्यो सोसल एन्जाइटी चाहिँ अब यतिखेर अब मान्छेलाई सोसलाइज हुन नपरेको कारणले त्यति बढेको देखिँदैन। यसको समस्याका कारणले अलिकति चाहिँ एउटा सेपरेसन एन्जाइटी पनि हुन्छ बच्चाहरूलाई। विशेष गरी घर छोड्ने बित्तिकै गाह्रो हुने समस्या। अब त्यो चाहिँ आफन्त मम्मी अथवा बाबा छोड्नु पर्यो भने अब स्कुल बिसाउला जस्तो, पिसा बाउला जस्तो गाह्रो हुने, ढुकढुक हुने, अनि होइन घर गएर छुवाङ्ग हुने, त्यो प्रब्लम। यी चाहिँ एन्जाइटी विशेष हुन सक्छ। ओके, सो लाइक आई सेड, यो टपिक एकदमै भास्ट छ हैन, पक्कै पनि। र म भ्युअर्सहरुलाई के अवगत गराउन चाहन्छु भने आजको लाइभ सेसनमा चाहिँ सुरुको अगाडिको सेसनमा मैले कमेन्ट सेक्सन चाहिँ अफ गरिदिएकी छु, ताकि यो
हाम्रो जति पनि वार्तालाप भइरहेको छ त्यसै डेभिएट नहोस् र मान्छेलाई डिस्ट्र्याक्सन नहोस् भनेर, किनभने आँखा चाहिँ प्रश्नमा गइरहन्छ। म केही समयपछि यो कमेन्ट सेक्सनलाई टर्न अन गरिदिनेछु, तसर्थ त्यसपछि तपाईँले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ बासुजीलाई। बासुजी, जस्तै अहिलेको अवस्थामा हामीले जुन बेसिक जेनरलमा पब्लिकमा भइरहेको जुन त्रास छ, एउटा जुन बेसिक एङ्जाइटी छ, त्यसलाई हामीले चाहिँ हटाउनको लागि के गर्न सक्छौँ? हामी आफैले हटाउन सक्ने सम्भावना धेरै छ, किनभने यो ट्रमाले ल्याएको एन्जाइटी हामी आफैले हटाउनको लागि चाहिँ मुख्य विषय जोड दिनुपर्ने भनेको हाम्रो दृष्टिकोण के कुनै पनि विषयलाई कसरी एनालाइसिस गर्ने भन्ने पक्ष जोड दिनुपर्छ। मैले अहिले सुरक्षित भएका कारणले मलाई अलिकति अप्ठ्यारो परिस्थिति हुँदा पनि म एडजस्ट गर्न सक्छु र त्यो विषयलाई एक्सेप्ट गर्छु कि गर्दिनँ भन्ने हुन्छ। त्यतिखेर हामीलाई खुसी हुन सकिरहेको छैनौँ, हाम्रो खुसीहरू अलिक सीमित भएका छन्, अलिक बााउन्ड्री लगाइरहेको खुसीमा, गेटसम्म अथवा आफ्नो कोठासम्म। यस्तो अवस्थामा चाहिँ आफूलाई कसरी रणनीतिहरू तयार गर्ने, त्यो रणनीतिहरू एकदमै आफूलाई इन्जोय गर्ने प्रकारका, आफूलाई कम्फर्टेबल बनाउने प्रकारका छन् कि छैनन्, त्यसमा परिवारको सपोर्ट के छ, अनि परिवारको सपोर्ट सँगसँगै आफ्नो बौद्धिकताको के क्षमताहरू छ, त्यो स्थितिमा आधारित हुनुपर्छ। यतिखेर अब जस्तै ल एउटा मानौ एन्जाइटीमा मलाई केही हुन्छ कि लाई अब म सुरक्षित छु भने मलाई केही हुन्छ कि भनेर तडपिनु पनि जरुरी छैन। मैले सुरक्षाको मात्रा बढाइदिइराखेको छु, म सकेसम्म खोसेलाई नि जोड्न गएको छैन, भेट्न गएको छैन, विशेष गएको भए तरकारी किन्न हो अथवा पसलमा गएको, त्योभन्दा बढी मैले केही न कसैलाई कुनै संक्रमितहरू हुन सक्नेलाई भेटेको छु छैन भने अब म आत्तिनु चाहिँ जरुरी छैन, त्यसको लागि चाहिँ कोरोनालाई एक्सेप्ट गर्नुपर्छ क्या। पहिला कोरोना आउन सक्छ, सजिलै आउन सक्छ है, हाम्रो असुरक्षाका कारणले आउन सक्छ, नत्र आउन सक्दैन भनेर स्वीकारेपछि हामीलाई त्यो आउँछ कि भन्ने पीर हट्छ क्या। आउँदैन हुनुहुँदैनलाई यस्तो किन भएको भन्यो भने चाहिँ त्यो पीर बढ्न सक्छ, स्वीकारिसकेपछि घट्छ। त्यसकारण हामीले एउटा एक्सेप्ट गर्नु पर्यो। दोस्रो चाहिँ हामी सुरक्षा चाहिँ मात्र अझै बढी बढाइदिनु पर्यो। एकजनाको नेतृत्वमा लिड गर्नु पर्यो घरका लागि, त्यसलाई नै बाहिर गराउनु हुँदैन, जो चाहिँ अलिक साँच्चै जानिन्छ, जो अलिकति आफूलाई बुझाएर जुन सामान किन्न जाँदा, कोहीलाई भेट्न जाँदा, कोही रुममा घरमा आउनु पर्दा पनि एकदम सुरक्षित तालले जो छ नि घरको एउटा अग्रज, उसको नेतृत्वमा घर चलेर अनि त्यसलाई सुरक्षाको हिसाबले अलिक बढावा दिनुपर्छ। तेस्रो पक्ष भनेको एकदमै आनन्द बाहेक, शान्ति बाहेक, खुसी बाहेक, रमाइलो बाहेक त्यो वातावरण अरू केही सृजना गर्नै पाउँदैन। आनन्द हुँदा पाएका मान्छेलाई अलिक कहिलेकाहीँ धैर्यता गर्न गाह्रो हुन्छ। हामीले 3 नम्बरमा चाहिँ आनन्द सकिसकेपछि अब धैर्य चाहिँ जरुरी छ, किनभने हामीलाई लकडाउन कति समयसम्म जाने हो पनि थाहा छैन, कति अगाडि बढ्छ पनि थाहा छैन। त्यसकारण हदैसम्म धैर्यता। यतिखेर जहिले मुख्य सहायक र अन्य कन्सेप्ट छ, मुख्यलाई जोड दिएर सहायक पाटोमा ध्यान दिनु पर्दैन, मुख्यलाई मात्रै जोड दिनु पर्यो। मुख्य के त भने, मुख्य भने अहिले म घरभित्र बस्नु बाहेक अरू केही मुख्य नै छैन। यतिखेर हुने असहजतालाई चाहिँ म स्वीकार्न सक्छु र स्वीकार्नै सकिनँ भने चाहिँ अब त्यसको लागि मैले टेक्निकहरू फलो गर्न सक्छु। विशेष गरी सिबिटीको एउटा टेक्निक हुन्छ। सिबिटी भनेको चाहिँ मैले कसरी बुझ्ने, मैले कसरी कुनै पनि विषयलाई कसरी बुझ्ने, डिसफङ्सनल तरिकाले बुझ्ने कि रियालिटी बेसमा जाने भनेको, सिचुएसन जस्तो छ त्यो अनुसारले एनालाइसिस गर्छु कि होइन मेरो मनले जे चाहन्छ त्यो अनुसारले एनालाइसिस गर्छु। सिचुएसन अनुसार एनालाइसिस गर्छु भने उसलाई जहिले शान्ति हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ होइन, सिचुएसन अनुसार होइन, मैले जे मेरो विचार जे छ त्यो अनुसारले एनालाइसिस गरेपछि यस्तो अवस्थामा गाह्रो हुन्छ क्या। त्यसकारण सिचुएसन अनुसार एनालाइसिस गर्ने भनेको चाहिँ जे कुरालाई पनि अब आफूलाई आएन भने पनि अग्रजहरूले कसरी सिकाइन्छन् अथवा अरूले कसरी सोचिरहेका छन्, यस्तो अवस्थामा अरूले कसरी यस्तो अवस्थामा एनालाइसिस गरेका छन्, पल्लो घरको किन खुसी छ, त्यो किन खुसी लाग्छ, आफूलाई गाह्रो भइरहेको छ त्यसलाई किन खुसी छ भने चाहिँ मेरो पर्सेप्सनमा अलिकति म्यानेज गर्नुपर्ने हो कि कुनै पनि पर्सेप्सनहरूमा आफूले जान्न बुझ्न जानेन भने चाहिँ उसलाई पीडा बढ्ने त, चाहे डिप्रेसनको केसमा चाहे एन्जाइटीको केसमा। अब मस्तिष्कमा रहेको केमिकलले नि अलिकति भूमिका खेल्छ, तर खास भूमिका चाहिँ के हुन्छ भने मैले कसरी एनालाइसिस गर्ने विषयवस्तुलाई भन्ने हुन्छ, त्यो चाहिँ आफूले सिक्नु जान्नुपर्छ। हजुर, जस्तै अब अहिले यस्तो छ कि अब यो सिचुएसनमा चाहिँ एक्ज्याक्टली जस्तै तपाईँले भन्नुभएको चाहिँ एउटा सिचुएसनलाई एक्सेप्ट गर्नु पर्यो। अर्को चाहिँ बाहिरको काममा जस्तै सामानहरू बिक्री किन्न जाँदाखेरि कोही रेस्पोन्सिबल पर्सन हुनुहुन्छ जसले चाहिँ रेस्पोन्सिबल तरिकाले बाहिर सामान गरेर किनेर आएर हात मजाले आफ्नो हेल्थलाई टेक केयर गरेर
उहाँले सामान ल्याउनुहुन्छ जस्तो मान्छेहरू दिनु पर्यो। यदि तपाईँको घरमा त्यस्तो छैन भनेदेखि आफूले त्यो रेस्पोन्सिबिलिटी एउटा बिहोर्नु पर्यो होइन। अर्को कुरा चाहिँ आफू खुसी हुन सिक्नु पर्यो इन द सेन्स भनेको जस्तै अब व्यक्तिगत हिसाबले मैले भन्नु पर्दाखेरि रमाइलो कुराहरू मात्रै हेर्ने, कमेडीका कुराहरू हेर्ने, रमाइला किताबहरू मात्रै पढ्ने, आफ्नो फ्यामिलीसँग बरु पहिला पुराना कुराहरू गर्ने, त्यो गर्दाखेरि हाम्रो माइन्ड अलिक डाइभर्ट हुनेछ होइन। धेरै न्युजहरू पनि नपढ्ने, आई थिङ्क हामीले हाम्रो भ्युजहरूलाई पनि त्यो भन्नुपर्छ होइन। अनि एउटा कुरा चाहिँ एनालिसिस के कुराले गर्ने भन्दाखेरि अरूहरूले कसरी आफ्नो लाइफ चाहिँ ह्याप्पीली लिड गरिरहनु भएको छ होइन। सो त्यो पर्सेप्सन चाहिँ आफ्नो लाइफमा हामीले ल्याउनु पर्यो है। अब अर्को कुरा गरौँ डिप्रेसन। जस्तै मान्छेहरू कतिजनाले म एकदम डिप्रेस्ड भएँ, मलाई त डिप्रेसन भयो जस्तो छ भन्ने मैले धेरैजनाको मुखबाट सुनेको छु कि। तर डिप्रेसन कुन लेभलकोमा पुगिसकेपछि चाहिँ त्यसलाई हामीले डिप्रेसन या क्लिनिकल टर्ममा चाहिँ डिप्रेसन भनेर भन्छौँ, त्यो एकचोटि सिम्पल तरिकाले बुझाइदिनुहोस् न। म अब जति फिचरहरू बोल्दैछु त्यो फिचर चाहिँ पहिला याद गर्नुपर्छ है। मुख्य चाहिँ डिप्रेसन भनेको दिगदारीपन, डिप्रेसन भनेको उदासीनता, निराशापन। निराशापनमा चाहिँ के हुन जरुरी छ भने अलिअलि निराशा नभई कसैले जिन्दगी अगाडि बढाउन सक्दैन, प्रगति पनि हुँदैन, आफूलाई बुझ्न पनि सक्दैन, माहौलहरू परिस्थितिहरू अरूहरूलाई राम्रोसँग बुझ्न सक्दैन। अलिअलि निराशा हुन जरुरी छ। तर त्यो निराशाको मात्रा बढेर त्यो निराशाको मात्रा बढेपछि अहिले मैले भन्ने फिचरहरू मिट खाएपछि त्यो फिचर मिट खाइसकेपछि आफूलाई त्यो हुने असहजपन लामो समयसम्म भएपछि, अलि लामो क्या 15-20 दिन 30 दिनसम्म त्यो फिचरले आफूलाई पीडित बनाएपछि त्यो लामो समयसम्म परेको असरले त्यो पीडित भएपछि आफ्नो दैनिकी अलिकति अप्ठ्यारो हुन थालेपछि डिप्रेसन भएको मानिनेछ। एक त डिप्रेसन हुनलाई दिक्क लाग्नुपर्छ, 2 नम्बरमा चिडचिडाहट हुनुपर्छ, 3 नम्बरमा कुनै चिजदेखि मजा आउनु भएन, कुनै सामानहरूसँग मजा आउनु पाइँदैन, 4 नम्बरमा एकदम इरिटेट फिल हुनुपर्छ। अर्को पक्ष छ भनेको हामीले कोही मान्छेहरू भेट्दा नै इन्जोय गर्न नसक्ने हुनुपर्छ, केही गर्न मन नलाग्ने हुनुपर्छ, होपलेस हुनुपर्छ, हेल्पलेस हुनुपर्छ, कुनै वर्थ मेरो त कामै छैन जस्तो हुनुपर्छ। अनि अब खाना पनि एकदम कम मन गर्ने, वेट पनि घटेको जस्तो, यौन क्षमता पनि कमजोर भए जस्तो, अनि आफूलाई कस्तो यो संसार त बोझै बोझ रहेछ, यो संसार त कुनै अर्थै रहन्छ भने जस्तो फिल आउनुपर्छ। सबै आइसकेपछि उसलाई आत्महत्या पो विकल्प हो कि भन्ने भावना त्यो मनमा कता कतै आत्महत्या गर्ने योजना बनाउनु त मेजर डिप्रेसनतिर गइहाल्छ। तर मर्न कस्तो नमजा आयो, बाँच्नै गाह्रो भयो भन्ने महसुस हुन थालेपछि डिप्रेसन, क्लिनिकल डिप्रेसन मिट खान्छ। तर यत्तिकै मुड अफ भएकोलाई चाहिँ मुड डिस्टर्बेन्स भन्छ, यो चाहिँ मुड स्विङ भएको भन्छ, त्यसलाई डिप्रेसन भएको मान्दैन। त्यसकारण अहिले जति युवाले भनिराख्नु भएको छ म त डिप्रेसन भयो क्या भनेको, त्यसलाई डिप्रेसन भएको मान्दैन। त्यो चाहिँ एकदमै आधिकारिक तरिकाले यी फिचरहरू मिट खाएर त्यसपछि उसलाई केही पनि गर्न नसक्ने स्थिति हुनुपर्छ आफूलाई। जस्तै एकदमै त्यो व्यवहारमा पनि देखिनुपर्छ, मुडमा मात्रै देखेर हुँदैन, त्यो व्यवहारमा पनि देखिनुपर्छ र कम्तीमा पनि 15 देखि 20 दिनसम्म देखिनुपर्छ त्यो व्यक्ति। एक दिन मजा आएर फेरि साथीसँग भेटेपछि मजा आउने, च्याटिङमा रमाइलो हुने, उता ठिक हुने, फेरि एक्लै बस्नु पर्दा त त्यो अहिले परिस्थितिले आफूलाई गाह्रो बनाएको मात्रै हो। अनि यी सबै दैनिकी बिग्रिन थालिसकेपछि, दैनिकी सहज हुन थालेपछि अनि एकदम खालि रिस उठ्ने, एकदम झगडा पर्ने जस्तो, अर्काले अब के गाह्रो भन्दा पनि नसोच कति सोचिराखेको छ भनेर अब परिवारले त बुझ्दैन नि त, मेन्टल हेल्थ सबैले बुझेकै हुँदैन, पीडितले त बिस्तारै बिस्तारै बल्ल बल्ल बुझ्न ट्राई गरिराखेको हुन्छ भन्ने। अनि यस्तो अवस्थालाई चाहिँ डिप्रेसन भन्छ। तर मेरो विचारमा डिप्रेसन सुरु हुन खोजेकै छैन, यतिखेर चाहिँ तनावै हो, चिन्तै हो, डर हो, अलिकति बेचैन हो र अनि मुड खराब चाहिँ हो। हजुर, ओके, मैले भ्युअर्सहरूलाई अवगत गराएँ। मैले चाहिँ अब कमेन्ट सेक्सन खुला गरिदिएकी छु, तपाईँहरूलाई कुनै आफ्नो प्रश्नहरू राख्नु छ भने राख्न सक्नुहुन्छ। मलाई अलरेडी एउटा डिरेक्ट मेसेजमा प्रश्न आइसकेको छ बासुजी, म त्यो प्रश्न सोध्न चाहन्छु है। एकजनाले सोध्नुहुन्छ 70 वर्ष नागेका डिप्रेसन पीडित महिलालाई हामीले ध्यान पुर्याउन पर्ने मुख्य कुरा के हो? पहिलो प्रश्न चाहिँ त्यो छ, त्यो जवाफ दिइहाल्नुहोस् न। 70 वर्ष पुगिसकेपछि अब उहाँलाई डिमेन्सिया छ कि छैन त्यो याद गर्नुपर्छ। उहाँलाई त्यो मान्छे नचिन्ने, रिस उठ्ने, को भन्ने, अब आफूलाई डिमेन्सिया छ कि छैन त्यो याद गर्नुपर्छ, त्यो उहाँको पीडितको। त्यसपछि डिप्रेसन हो भने मेडिसिन म्यानेज भएको छ छैन त्यो पनि ध्यान दिनुपर्छ, औषधि अनिवार्य छ यस्तो अवस्थामा। अर्को पक्ष ध्यान दिनुपर्ने भनेको उहाँलाई धेर बहस र विश्लेषण गर्न ट्राई नगर्नु,
किनभने अब उहाँलाई बुझ्न सक्ने स्थिति हुनुहुन्न। उहाँले भनेको स्वीकार दिने, उहाँले भनेको मनन गरिदिने, त्यो मनन गर्नको लागि चाहिँ को सहन अलिक बढी सक्छ उसलाई डिल गर्न लगाउने। कतिलाई चाहिँ त्यो अब सहन नसक्ने हुन्छ कि पुरै रिस उठिया हुन्छ, मजै नआएको हुन्छ, उहाँलाई डिल गर्न लगाइदिने र उहाँलाई सजिलोसँग अब बिस्तार बिस्तार बुढेसकाल त अब छोइसकेको छ। यस्तो अवस्थामा चाहिँ हामीलाई जति हामीले तङ गर्यौँ नि हाम्रो आमालाई, हाम्रो हजुरबुवा हजुरबुवालाई, अब उहाँले अलिअलि तङ गर्नुपर्छ, त्यससँग नि त्यो कन्सेप्ट लिन पर्छ। त्यसैमा उहाँको जोडिएको प्रश्न छ, यो वातावरणले परिवारमा समस्या ल्याउँछ नै, तर यो समस्याबाट बाल बच्चाहरूलाई असर नपुगोस् भनेर अपनाउनु पर्ने कुरा के हुन् भनेर भन्नुभएको छ। बाल बच्चा यतिखेर अलि जोखिम स्थितिमा छन्। के कारणले भने उनीहरूलाई खुसी हुन सकिरहेको हुँदैनन्। घरमा माहौल क्रिएट गर्न सकिएन भने त बाल बालिकालाई यतिखेर मनोपीडा हुन सक्ने सम्भावना बढी छ। खाली गाली मात्रै गर्ने, खाली ग्याजेट मात्रै ध्यान दिन खोज्ने, ग्याजेटतिर ध्यान नदिए फेरि रिसाउने, पढ मात्रै भनेर अब उसले के पढोस्, किनभने अब अघिल्लो रिजल्ट सकिसकेको, नयाँ क्लास जोइन नगरिसकेको धेरैको स्थिति छ। उसले पढ्ने पनि विषय छैन कि हामीले पढाउन ट्राई गर्ने हामी सक्छौँ कि सक्दैनौँ। हामीले यतिखेर एउटा असल गुरुको भूमिका पनि हामीले खेल्नुपर्छ, असल अभिभावकको भूमिका पनि खेल्नुपर्छ। यस्तो कम्फर्टेबल वातावरण बनाइदिनुपर्छ कि मलाई त बाहिर नगए पनि मेरो घरमा त यति रमाइलो भयो, मैले कति कुरा सिकेँ, कति जान्ने भएँ, मैले त नयाँ नयाँ विषयहरू मैले जिन्दगीमा कल्पना नै नगरे, किन त्यति बेला त केही जानेको हुँदैन, धेरै कुरा कल्पनै नगरेको कुराहरू हुँदो रहेछ संसारमा। आमा त्यो पनि हुँदो रहेछ, त्यो पनि हुँदो रहेछ, त्यसरी नै बुझिँदो रहेछ भनेर बुझाउने, कोरोनाको विषयमा सही सूचना दिने, एकदम सही सूचना। हामीले फेक न्युजहरू ध्यान नदिई सही सूचना दिएर मृत्यु हुन्छ, यो रोग हो, यो रोग लागिसकेपछि यस्तो हुन्छ, हामी जोगिनुपर्छ। अनि फेरि अरू कुरा पनि देखाइदिने, किनभने अरूहरू पनि मृत्यु भइरहेको छ। अहिलेको न्युजमा बढी आएको कारणले पो कोरोनालाई बढी फोकस भएको छ। मान्छेलाई हार्ट एट्याकको कारणले मृत्यु भएको छ, कोही अरू कारणले एक्सिडेन्टको कारणले भएको छ, हुन्छ मृत्यु हुन्छ। यसले चाहिँ अलिक बढीकन हामीलाई त्रास र जोखिम बढाइदियो है भनेर बच्चाहरूलाई ज्ञानी बनाइदिएर, सिकाइदिएर, बुझाइदिएर, क्रिएटिभ कुराहरूमा धेरै धेरै। अनि त्यस्तो भयो भने त हाम्रो आफ्नो व्यक्तित्व पनि त सुधार्नलाई सजिलो हुन्छ नि त। हामी जो आफ्नो मुडहरू डिस्टर्ब भइरहेको बेलामा बच्चाहरूसँग इन्जोय गर्दा धेरै कम्फर्टेबल हुन्छ नि त। त्यसैमा लास्ट एउटा प्रश्न जोडिएको छ कि यस्तो वातावरणमा बसेपछि पीडित परिवार पनि डिप्रेसनको शिकार हुन कतिको सम्भावना हुन्छ, यदि हुन्छ भने बेलैमा अपनाउनु पर्ने कुराहरू के हुन्? डिप्रेसनको घरको पीडितको विषय जोड्नु भएको, डिप्रेसन भएको मान्छेको त्यतिखेर डिप्रेसन हुने सम्भावना त बढी हुँदैन, किनभने एउटा डिप्रेसन पीडितको परिवारले चाहिँ डिप्रेसन बुझिसकेका हुन्छ क्या। डिप्रेसन बुझिसकेपछि डिप्रेसन हुन सक्ने धेरै सम्भावना त हुँदैन, तर उही मुड डिस्टर्बेन्स भन्छ कि मुड खराब चाहिँ बढी नै हुन्छ। मुड खराब किन हुन्छ भने एक त डिप्रेसन बुझिराखेकोलाई यो कारणले डिप्रेस छ मान्छे, त्यो बुझिसकेपछि उसलाई आफूलाई चाहिँ कस्तो असहज, किन नबुझ्दै होला, पीडितले किन हामीले भनेको नसुन्दै होला, के भएको होला, यस्तै हो कि क्या हो जिन्दगी, मेरो अभिभावक अथवा मेरो बच्चा जो छ डिप्रेसनमा उसलाई कस्तो गाह्रो पर्छ, कस्तो मजा आएन, उसलाई गाह्रो नभइदिन हुन्थ्यो भन्नेसम्म हुन्छ, तर डिप्रेसनै हुन्छ भन्न पनि मिल्दैन। हजुर। एलिना लिनाले अब प्रश्न सोध्दै हुनुहुन्छ, सबै प्रयासहरूको बावजुद कि युवाहरू आफ्नो करियर वा अध्ययनको क्षेत्रमा सफल हुन सक्दैनन्? निरन्तर असफलताको कारण उनीहरू सामाजिक दूरी राख्न चाहने, एक्लै बस्ने र फेरि उठेर प्रयास गर्ने आँट जुटाउन सक्दैनन्। यसलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ भनेर भन्नुभएको छ जस्तो लाग्यो। असफलता भन्ने विषय चाहिँ यो चाहिँ स्ट्राटेजीमा पनि भर पर्छ। कसरी असफल हुन्छ, तपाईँले कुन विषय चुज गर्नुभएको छ त्यो पनि भर पर्छ, तपाईँको जोड बल कतिको छ त्योमा भर पर्छ, तपाईँको टेक्निकहरू कस्तो त्योमा भर पर्छ, तपाईँको के कुरामा स्मार्ट हुनुहुन्छ, तपाईँले खोजेको विषय हो कि होइन, तपाईँ त्यत्तिकै अरूको लैलोमा लागेर त्यो गोल सेट गर्नुभएको हो कि, सबै भर पर्छ। मुख्य कुरा चाहिँ के हो भने असफलता नभएसम्म सफल हुन खोज्नु चाहिँ त्यो चाहिँ छिटो छरितो मात्रै हो। असफलताले नै धेरै सिकाउँछ क्या। त्यो चाहिँ एकचोटि असफलता भोग्दै फेरि अर्को स्टेप चाल्दै, असफलता भोग्दै सिक्दै जाँदै अर्को स्टेप चाल्दै गरिसकेपछि सफलता जे केहीमा हुन सक्छ। यो विषयमा सफल भएन भने अर्को विषय चाहिँ ट्राई गर्नै पर्छ, अर्कोमा भएन भने अर्को ट्राई गर्नै पर्छ। असफल हुनेहरूले नै सफलताको शिखर चुम्ने हो। तर अब के चाहिँ रहन्छ भने त्यो एउटा असफलता नै सक्यो सिद्धियो, अब एउटा हार नै सर्वस्व गुम्यो जस्तो, एउटा जितै सिकन्दर भयो जस्तो त्यसो गर्न पाइँदैन। मुख्य कुरा के हो भने मेरो कमजोरी के हो, मेरो वैचारिक कमजोरी के हो, मेरो व्यवहारिक कमजोरी के हो, मैले कुनै पनि विषयवस्तुहरूमा कुन रणनीति लगाएको छु होइन, मेरो पोलिसी कस्तो छ, यी सबै विषयमा ध्यान दिएर
तपाईँले अनि फेरि मान्छेले के भन्लान् भन्ने हुन्छ, मान्छेले के भन्लान्, मलाई जज गर्लान् कि मलाई नराम्रो सोच्लान् कि खै केही गरेन भनेर एनालाइसिस गर्लान् कि भन्ने विषयहरू कसरी डिल गर्ने, आफूले आफूलाई कसरी बुझ्ने, आफूले समाजलाई कसरी बुझ्ने, समाजले आफूलाई कसरी बुझ्छ भनेर एनालाइसिस गर्ने, समग्र पक्षमा चाहिँ राम्रो बुझाइ नै सफलता प्राप्तिको पहिलो आधार हो। नत्र बुझेन मात्रै र दुःख मात्रै गर्यो भने असफल हुन सक्ने सम्भावना छ। हजुर, रितु बाबाले सोध्नुहुन्छ, नभएको कुरा सोचेर नि आफूलाई त्यो इमेजिनरी क्यारेक्टरमा ढाल्ने र एकदम आफूलाई मन दुखाउन खोज्ने यस्तो चिजलाई के भनिन्छ भनेर सोध्नु भएको छ। अब काल्पनिक संसारमा जो रमाउँछ उसले कल्पनामा त एकदमै मजा लिन्छ, यति आनन्द आउँछ उसलाई कि हामी त त्यो बचपनामै छोडिसक्यौँ त्यो कल्पना काल्पनिक संसारमा। 8-9 वर्ष 10 वर्षतिरै हामीले छोडिदिउँ, जो बच्चाले हामीले जम्मैले कल्पना गरिरहेका हुन्छौँ राजा बनाउँछौँ, त्यही अहिले सफलताको चरम सीमा पुगेर पुरै हात हल्लाउँदै दायाँ बायाँ त्यो हुन्छौँ। तर अहिले बिस्तारा बिस्तारा चाहिँ त्यो छोड्नुपर्छ, नत्र हुन चाहिँ के हुन्छ भने उसले कल्पनामा त इन्जोय गर्छ तर उसले रियालिटीमा चाहिँ टिक्न भोग्न त्यहाँ आफूले व्यवहार गर्न चाहिँ जान्दैन। किनभने व्यवहार भन्ने कुरा गरेर मात्रै हुन्छ, नजानिसकेपछि के हुन्छ उसलाई एकदम असफलता फिल हुन्छ, नमजा आउँछ, नरमाइलो आउँछ, कसरी त्यहाँ एडजस्ट हुन सक्दैन। एडजस्टमेन्ट डिसअर्डर मैले छुटाएको छु। एडजस्टमेन्ट डिसअर्डर यति खतरनाक हुन्छ, एडजस्टमेन्ट डिसअर्डर भयो भने त त्यसले त सुसाइड एटेम्प पनि गर्न ट्राई गर्छ कि म एडजस्टै हुन सक्दिनँ। विशेष गरी खास चाहिँ अब यो एडजस्टमेन्ट डिसअर्डर चाहिँ महिलाहरूलाई अलिक बढी हुन्छ, 2 पुरुषहरूलाई 1 हुन्छ। किनभने महिलाहरूलाई चाहिँ अलिक विवाह पश्चात बढी एडजस्ट हुनुपर्ने भएकोले, आफू सर्वस्व छोडेर जानुपर्ने भएकोले र त्यो सासूहरूको माहौल अथवा श्रीमानहरूको अन्डरस्ट्यान्डिङको माहौल, त्यहाँ अरू पक्षहरूको माहौलका कारणले कस्तो एडजस्टै हुन सक्दैन एउटा पक्ष। दोस्रो, पुरुषहरूले पनि आफूलाई एडजस्ट गराउन सकिराखेका हुन्छ। एडजस्ट भनेको आफूलाई कम्फर्टेबल नहुने बित्तिकै गाह्रो हुनु, आफूले भनेको अलिकति नहुने बित्तिकै त्यो माहौल खराब हुन खोज्नु र आफूलाई डिप्रेस बनाउनु, आफूलाई दुखी बनाउनु, एकदमै असहज फिल हुनु, त्यो एडजस्टमेन्ट डिसअर्डर भन्छ। कारण यस्तो ओभर थिङ्किङ हुन्छ नि, ओभर थिङ्किङ नभनौँ, फेन्टासीमा रमाउनेहरूले चाहिँ पछि गएर उसको व्यवहार पनि बिग्रिन्छ, सफलताको त कहाँ कुरा, र उसले न केही जान्दछ न केही सिक्दछ, अनि सीमित हुन्छ, अनि डिप्रेसन हुने सम्भावना बढी हुन्छ। त्यसकारण ओभर थिङ्किङ अथवा यो कल्पनामा रमाएर कल्पनामा पुरै आफै स्वर्ग पुगेर अनेक गर्न त्यो बानी छोड्नै पर्छ, नछोडेपछि छोड्न ट्राई गर्नुपर्छ, सिक्नुपर्छ। हजुर, सुष्मिताले सोध्नुहुन्छ, how can I approach or show genuine concern when people are living with depression without disrespecting their mindset and their boundaries भन्नुभएको छ। डिप्रेसन बुझ्नुको पछाडि डिप्रेसन परिस्थितिगत छ कि सिचुएसनले ल्याएको डिप्रेसन छ कि आफै भएको डिप्रेसन छ, यो दुईटा बुझ्नुपर्छ है। रिएक्टिभ र इन्डोजेनस भन्छ क्या। डिप्रेसन कुनै पनि कारणले ल्याएको छ भने, कुनै घटना परिघटनाले ल्याएको छ भने तपाईको त्यसलाई त सजिलैसँग डिल गर्न सकिन्छ, जुन चाहिँ तपाईलाई गाह्रो छ। यो दुनियाँमा सबभन्दा गाह्रो नै कुनै घटना परिघटनाले ल्याएको डिप्रेसनलाई आफूले डिल गर्नलाई गाह्रो छ। किनभने उसले त्यो उसको बुझाइ, उसको इन्टरप्रिटेसन, उसको अन्डरस्ट्यान्डिङ, उसको पर्सेप्सन हुन्छ नि, अनि उसको एटेन्सन हुन्छ नि, त्यो विषयमा ध्यान बढी जान्छ नि, अनि त्यसलाई ल्याएर उसले आफ्नो प्रकारको एनालाइसिस गर्छ र त्यो एनालाइसिसलाई एकदमै असहज बनाइन्छ। त्यसकारणले डिप्रेसन कुन प्रकारको छ त्यो पहिला याद गर्ने। डिप्रेसन कुनै पनि घटना परिघटनाले, कुनै पनि कारणले, त्यो स्पष्ट थाहा भएको कारणले छ भने, अथवा तपाईँलाई थाहा छैन होला त्यो कारण, त एनालाइसिस गर्नेको साइको एनालाइसिस्टहरूले अथवा कुनै साइकोलोजिस्टहरूले त्यो घटना परिघटना कारण होइ नानी भनेर म्यानेज गरिदिन सक्यो, बुझायो भने हो त नि, मैले यसरी बुझ्न सक्नु रहेछु, म यो असफलताले यसरी मैले डिल गर्न सक्नु रहेछु, मैले यो तरिकाले अब आफूलाई अगाडि लान सक्नु रहेछु भन्ने विषय बुझ्नु भयो भने त्यो डिप्रेसन समाधान हुन सक्छ। अर्को कुरा, तपाईँलाई औषधिले सजिलो बनाउन सक्छ, औषधिले म्यानेज गरिदिन सक्छ। मस्तिष्कमा रहेको न्युरोकेमिकल जुन सेरोटोनिन भन्छ, सेरोटोनिनको अलिक घटिराखेको छ भने त्यो मेडिसिनले एकदमै हेल्प गर्छ सेरोटोनिन म्यानेज घट्ने भन्ने हुँदैन। अब त्यो अलिकति डिस्फङ्क्सन भएर बसेकोमा मेडिसिनले म्यानेज गरिदिराखेको हुन्छ, त्यसपछि झन् तपाईँ डिप्रेसन म्यानेज गर्न एकदम कम्फर्टेबल हुन्छ। अर्को कुरा भनेको तपाईँले साइकोलोजिकल सपोर्ट नलेजसम्म डिप्रेसन आफैले डिल गर्न सक्छु, म पोजिटिभ सोचेर मात्रै सक्छु होइन, म योगा गरेर ध्यान गरेर मात्रै सक्छु भन्न पनि हुँदैन। साइकोलोजिकल सपोर्ट चाहिँ तपाईँले जहाँ नजानेको, नबुझेको, आइडिया नभएको, स्ट्राटेजीहरू बनाउन नजानेको, थट प्याटर्नहरू कसरी अगाडि बढाउने भन्ने नआएको कुरा चाहिँ काउन्सिलरले चाहिँ ठ्याक्कै देखाइदिन्छ, यो अनि यो त देखाइदिनु त, अनि यसरी भनेपछि आहा कति आनन्द आएको भनिदिन्छ। जबकि होइन मलाई सबै थाहा छ, मलाई थाहा छ कहाँ, म जान्नु जरुरी छैन भनेर बसिहाल्छ डिप्रेसन हुनेहरूले। तर खास थाहा हुँदैन, त्यस कारण दुखी हुन्छ, थाहा भएको भए दुखी हुनु पर्दैन थियो।
स्मारिकाले सोध्नुहुन्छ, हाई सर, सो आई क्यान नट स्लिप, आई एम ओके विथ कोरोना एन्ड अल, बट एकदम मलाई रातभरि निद्रा लाग्दैन, बिहान दिउँसो एकदम सुत्ने गरेको छु, के गर्न सकिन्छ भन्नुभएको छ। अब रात भनेको चाहिँ निन्द्राको हो, सधैँ याद गर्नु है। दिउँसो चाहिँ हाम्रो हो, रात चाहिँ निन्द्राको हो। हामी रातलाई निन्द्रालाई छुट्याइदिनौँ भने दिउँसो मात्रै सुतेको कारणले हुँदैन। यदि डे नाइट ड्युटी गर्नेहरू डेमा सुत्नुहुन्छ भने चाहिँ दिउँसो निन्द्राको हो, रातै तपाईँको जो बाहिर बसिराख्नु भएको छ होइन, नाइट ड्युटी गर्नुहुन्न, दिउँसो अब दिउँसैकै काम गर्नुहुन्छ भने यो रातिको विषयलाई तपाईँले कसरी बिगारिराख्नु भएको छ त्यो याद गर्नु। पहिला के मिस्टेक भयो तपाईँ राति नसुत्नुको लागि? के मिस्टेक मात्रै नभनौँ, के प्रब्लम पनि भयो होला, मिस्टेक पनि भयो होला, अथवा कोही च्याटिङ गरेर बसिरहेको छ 2-3 बजाइदिइराखेको छ, पछि त्यही बानी पर्या हो कि? अर्को कुरो तपाईँलाई कुनै मुडले डिस्टर्ब गरिराखेको छ कि कुनै परिस्थितिले तपाईँलाई गाह्रो बनाइराखेको छ कि तपाईँको भनाइहरू तपाईँका जिन्दगीमा भोगाइहरूले तपाईँलाई डिस्टर्ब गरिराखेको छ कि? अब दिउँसो निद्रा लाग्ने रातो निद्रा नलाग्ने भनेपछि त यो त प्रब्लम त होइन खास, यो त इन्सोमेनिया मान्दैन, मानिँदैन त। दिउँसो मजाले निद्रा यसमा के चाहिँ गर्न सकिन्छ बासुजी जस्तै चेन्ज गर्नलाई? अब नानीले सबभन्दा पहिलो बुझ्नु पर्ने भनेको मलाई कहिलेदेखि गाह्रो भएको छ, मलाई कुन विषयले मलाई गाह्रो बनाएको छ। तेस्रो कुरा भनेको मैले यसको लागि के आफूले टेक्निकहरू फलो गरेँ भने त्यसले किन समाधान निक्लेन, अब के रणनीतिहरू तयार गरेँ त। 1 नम्बर तपाईँले यो विषयमा अलि उहाँसँग प्रत्यक्ष जाँदा चाहिँ राम्रो देखेँ मैले। तपाईँले पछि किनभने उहाँलाई सोल्युसनै चाहिएको छ नि त, त्यही भएर मसँग पछि जोडाइदिनु। हाम्रो भ्युअर्सहरूले के बुझ्नुपर्छ भने जति पनि एज अ मेन्टल हेल्थका प्रश्नहरू आउँछन् त्यसको कुनै अब अहिले भन्ने बित्तिकै आजको भोलि चाहिँ त्यो परिवर्तन चाहिँ हुँदैन, तपाईँले एउटा बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ डायग्नोसिस गर्नुपर्छ। जस्तै हामी फिजिकल हेल्थको लागि एक्जामिनेसनहरू गर्छौँ, क्रस चेकिङ गर्छौँ, टेस्टिङहरू गर्छौँ, त्यसरी मेन्टल हेल्थको लागि चाहिँ कजेस होइन त बासुजी, इफ आइ एम नट मिस्टेकन, कजेस चाहिँ के हो, त्यसको त्यसलाई केले ट्रिगर गरिरहेछ भन्ने कुरा चाहिँ विस्तृत रूपमा बुझ्न एकदमै आवश्यक छ होइन। सो हामी अहिले सकेसम्म जेनरल आन्सर्सहरूमा गइरहेछौँ, तर तपाईँलाई एक्स्ट्रा अझै कुनै कन्सल्टेसन चाहिएको छ भने बासुजीसँग नै प्राइभेटली सम्पर्क गर्नु होला। अब रोचक थापाले सोध्नुहुन्छ, I remember a study that proved that treating depression with pills increase the possibility of further and more intense depressive episodes. What is your view on pills? Do they really work? भनेर सोध्नु भएको छ। हामीले जहिले याद गर्नुपर्ने के छ भने हामी आफै समाधान निकाल्न नसकेको हो कि नजानेको हो, दुईटा कुरा जहिले ध्यान दिनुपर्छ। डिप्रेस हुनेहरूले नसकेको हो कि नजानेको हो। नजानेको हो भने जानेर सकिन्छ, नसकेको हो भने मेडिसिन म्यानेज गर्नै पर्छ। किनभने मस्तिष्कको न्युरो ट्रान्समिटरले सपोर्ट गरेको छैन भने कुनै पनि कारणले सपोर्ट गर्न सक्दैन। न्युरो ट्रान्समिटरमा रहेका यिनै न्युरोकेमिकलहरूले तपाईँलाई सपोर्ट गरेको छैन भने त्यो त रोग हो नि त। न्युरोकेमिकलहरू मिल्नु त तपाईँको दोष हुँदैन, तपाईँको दोष बरु त्यो विषयमा नबुझ्नु हुन सक्छ अथवा घटना परिघटनालाई म्यानेज गर्न नसक्नु हुन सक्छ, तर न्युरोकेमिकल त दोष हुँदैन। त्यसकारण औषधि भनेको खासमा अमृत हो, तर पर्नीलाई जरुरी हुनेलाई मात्र लिनुपर्छ। जरुरी छैन, साइकोलोजिकल सपोर्टले हेल्प गर्छ भने लिन जरुरी छैन। त्यो चाहिँ साइकाट्रिस्ट र साइकोलोजिस्टसँगको संयुक्त छलफल पश्चात एउटा निष्कर्ष निकाल्ने। आफै यो विषयमा जानेको छैन, बुझेको छैन अथवा यो विषयमा त्यति राम्रोसँग आइडिया छैन भने आफै एनालाइसिस गरेर नबस्ने, किनभने आफूले गरेको एनालाइसिस रङ हुन सक्ने सम्भावना बढी छ। तपाईँको फिल्डको हामीले एनालाइसिस गर्न सक्दैनौँ, बाबुको फिल्डको हामीलाई त्यति आइडिया छैन कुन फिल्डमा हुनुहुन्छ, हाम्रो फिल्डको उहाँहरूलाई एनालाइसिस गर्न सक्नुहुन्न। त्यसकारण यो जुन विश्लेषण गर्दै हुनुहुन्छ आफूले आफूलाई एउटा राम्रो ज्ञानी, विवेकी र अनुभवी मनोचिकित्सक अनि मनोविश्लेषक, मनोविदहरूसँग सम्पर्क गरेर आफूले आफूलाई सजिलो बनाउनको लागि मद्दत गर्नु। हस्, रोशनी भट्टले सोध्नु भएको छ, बासु सरले भनेको सबै सिम्टम्सहरू मलाई देखाइरहेको छ। आई थिङ्क उहाँले डिप्रेसनको कुरा गर्नुभयो जस्तो लाग्यो, अहिलेको सिचुएसनमा अलि बढी भएको जस्तो हुन्छ भनेर सोध्नु भएको छ। आई थिङ्क रोशनीजीले तपाईँसँग परामर्श पनि गर्न खोज्नु भएको थियो लकडाउन अगाडि, मैले भनिसकेपछि, र लकडाउन भएपछि गर्न सक्नु भएन। सो अहिले बासुजीले अनलाइन काउन्सिलिङ गरिरहनु भएको छ। अनलाइन काउन्सिलिङ चाहिँ हामीले कोरोनाको सन्तासभरि काउन्सिलिङहरू सपोर्ट गर्न ट्राई गरिराखेका छौँ। अनि हाम्रो प्र्याक्टिस चाहिँ अहिले बेलुका सधैँ 8 बजे लाइभ पनि गरिराखेका छौँ, किनभने सजिलो होस्, कमसेकम सजिलो होस्। किनभने मेन्टल हेल्थ चाहिँ फिजिकल हेल्थको सम्बोधन पछि बल्ल सुरु हुन्छ।
हामी शारीरिक स्वास्थ्य राम्रोसँग डिल नगरेकाहरूलाई मानसिक स्वास्थ्य त कहाँको विषय। त्यसकारण तपाईँ हामी जस्तो केही गरौँ, केही अगाडि बढाउँ र कसैलाई सपोर्ट गरौँ भन्नेहरूले नै यो अलिक अगाडि बढाउँ न, किनभने सबैजनाले मानसिक स्वास्थ्यको विषयमा बुझेका छैनन् अनि बुझाउने पर्ने पक्षहरू त आफै रण भुल्न परिरहेका छन्। उहाँले त अब ट्राई गर्ने कुरा नै आउँदैन होला, उहाँ आफ्नै सरकार म्यानेज गर्नै सकिराख्नु भएको छैन। त्यसकारण तपाईँ हामीले चाहिँ अलिकति उजागर गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। हजुर, र बासु सरसँग अनलाइन काउन्सिलिङ चाहनुहुन्छ भने अगेन म फेरि पनि यसलाई भनिरहेको छु, तपाईँले प्राइभेटली उहाँलाई मेसेज गर्नुभयो हुन्छ। सृजना शर्माले भन्नुहुन्छ अघि हामीले युवा वर्गकै कुरा गरेकै सन्दर्भमा यो प्रश्न छ, यो अहिलेको युथहरू सानो सानो कुरामा पनि एङ्जाइटी हुने, डिप्रेसनमा गएको जस्तो बिहेभ गर्ने, यो प्लिज सजेस्ट कसरी यसलाई ट्याकल गर्न सकिन्छ र कसरी यसबाट हामी निस्किन सक्छौँ भनेर भन्नुभएको छ। हामीसँग विषयवस्तुहरू धेरै छन्, त्यही भएर हामीलाई म्यानेज गर्न सक्दैनौँ। हामीसँग यति विषयवस्तु छन्, पहिला विषयवस्तु कम थिए र आफूलाई सजिलो एडजस्ट गर्न सकिन्थ्यो। यतिखेर राम्रा विषयवस्तुहरू, आफूलाई गाह्रो बनाउने विषयवस्तुहरू, आफूलाई साँच्चीकै डिस्टर्ब गर्ने विषयवस्तुहरू धेरै छन्। के हुन सक्छन् भनेको सानो उमेरमै हामीसँग लक्ष्यहरू छन्, सानो उमेरमा हामीसँग हातमा ग्याजेटहरू छन्, सानो उमेरमै हाम्रा जिम्मेवारहरू भए जस्तो छन्, सानो उमेरमै कसैको प्रगतिहरू छन्, त्यो देखेका कारणले हामीलाई गाह्रो अब आफूलाई म्यानेज गर्न नसक्ने छन्। जहिले याद गर्नु पक्ष के छ भने मेरो मानसिक अवस्था, मानसिक उमेर, मनको उमेर र शरीरको उमेर जो आकलन गरेर एउटै सोचेर अगाडि बढिरहेछ उसले जानेको हुँदैन, पछि उसलाई गाह्रो हुन्छ। मेरो मानसिक उमेर शारीरिक उमेर जस्तै छ कि छैन त्यो याद गर्नुपर्छ। जस्तै मलाई तनाव वहन गर्न सक्ने क्षमता कतिको छ, कसैले गरेका आफूलाई इग्नोर गरेको छ भने त्यो सहन सक्ने क्षमता कतिको छ, मेरो असफलतासँग म कसरी डिल गर्न सक्छु, मेरो इच्छा आकांक्षा रहर चाहनालाई कसरी नपुग्दा म्यानेज गर्न सक्छु, पुग्दा कतिको फेरि मात्तिन्न, यी विषयवस्तुहरू म कसरी सोध्छु, कसरी एनालाइसिस गर्छु, म कसरी बुझ्छु, बुझेर सबै व्यवहारमा कसरी स्पष्ट देखाउन सक्छु र हरेक परिस्थितिमा म कसरी कम्फर्टेबल हुन्छु भन्ने विषयहरू आफूले एनालाइसिस गर्नुपर्छ। जहिले पनि मान्छेले आफ्नो सम्पत्ति भनेको हो मन भनेको हाम्रो सोच र व्यवहार गर्ने पक्ष, त्यसलाई जोडेर नै अनि पैसाको सम्पत्ति कमाउन सकिन्छ नि त, अथवा सफलताको सम्पत्ति हात लगाउन सकिन्छ नि त। आफ्नो मुख्य विषयवस्तु जानेको हुँदैन, त्यसकारण इच्छा आयो भन्दैमा, बुझेँ भन्दैमा, जाने भन्दैमा, देखि भन्दैमा त्यो आफूलाई नबुझिकन, माहौलहरू म्यानेज नगरीसम्म, परिस्थितिहरू बुझ्न सक्ने क्षमताहरू नभएसम्म, हामीले त परिस्थितिलाई कसरी बुझ्न सक्ने भइसकेपछि न बिस्तारै स्टेप चाल्छौँ। हामी त के गर्छौँ, अनावश्यक रिस्कहरू बढी लिन ट्राई गर्छौँ। त्यसकारण हामीलाई बुझेको छ कि छैन, हामीले अरू माहौल वातावरण र अरू समाजलाई बुझेको छ, बुझेको भनेको आफ्नो तरिकाले बुझेर हुँदैन। फेरि मैले अघि नै जोड दिएँ, डिसफङ्सनल सिचुएसनल। डिसफङ्सनल जो सोच छ मेरो विचार भने तपाईँको आफ्नो विचार, सबैको आफ्नो विचार र यथार्थपरक विचार चाहिँ एउटै हो नि त, त्यसले लाइफ अगाडि बढायो। तर आफ्नो विचार र जुन परिस्थितिजन्य विचार एउटै भएन भने जहिले अन्तर्द्वन्द सिर्जना हुन्छ र सधैँ असहज परिस्थिति हुन्छ। यसकारण यस्तो बेलामा बुझ्नुपर्ने के भने मलाई कसरी बुझ्छु, मैले बुझेको कुराहरू ठिक छ कि छैन, मैले जे कुराहरू विचार गर्छु, सोध्छु, जान्दछु, जे विषयवस्तुमा मैले धारणा व्यक्त गर्छु, जुन विषयवस्तुमा म अवेर छु, त्यो अवेरनेस गलत तरिकाको अवेर छ भने त्यसले त दुर्घटना नै निम्त्याउँछ। त्यसकारण आफ्नो एनालाइसिस गर्ने केही हदसम्मको सामान्य मनोविश्लेषक, आफ्नो मनोविद आफू भएन भने उसलाई गाह्रो हुन्छ। हजुर, ओके बासुजी, हामीसँग समय पनि एकदम यति मैले भने नि यो टपिक यति भास्ट छ, प्रश्नहरू पनि धेरै आइरहेछन् है। सकेसम्ममा हामी धेरै प्रश्न लिने कोसिस गर्नेछौँ आजको यो सेसनमा, भएन भने हामी फेरि पुनः अर्को हप्ता फेरि आउनेछौँ। अर्को प्रश्न छ, उहाँले सोध्नु भएको छ, आई हेभ बिन ह्याभिङ सुसाइडल थट्स सिन्स एजेस, the reason is either I am non-binary or trans. So यो चाहिँ उहाँको जेन्डर सेक्सुअलिटीको कुराले गर्दा रहेछ कि ट्रान्स हो कि उहाँ नन बाइनरी हो भनेर उहाँलाई कन्फ्युजन छ होइन। अनि आई गेट अ लट अफ बुलिज अल्सो, आई एम रियली वरिड अबाउट माई फ्युचर, हाउ क्यान आई अचिभ पिस अफ माइन्ड भनेर सोध्नु भएको छ। यत्रो विषय खास त यो सामान्य विषय छ तपाईँसँग, लगभग 20 मिनटको छलफलले तपाईँको प्रब्लमै सल्भ हुन्छ सधैँको लागि। तपाईँ के हो अहिलेसम्म आफ्नो लैङ्गिकता नै पहिचान गर्न नसक्ने भनेको त आइडिया नभएर न हो। म के हो भन्ने कुरा पत्तै लाग्न नसकेको, यत्रो वर्ष पत्ता लगाउन नसकेको त तपाईँलाई आइडिया नभएर। नत्र कुनै पनि भाइ गे छ भने ऊ कम्फर्टेबल एकदम सजिलो तरिकाले आफूलाई गे स्वीकार्न सक्छ। कुनै नानी लेस्बियन छिन् भने उसले आफूलाई स्वीकार्न सक्छिन्। हामीले के जोड दिनुपर्छ भने मेरो
म के हुँ भन्ने कुराले डिस्टर्ब गरेको छ कि म गे भएको कारणले बोयफ्रेन्ड भन भन्ने कुराले डिस्टर्ब गरेको छ, त्यो याद गर्नुपर्छ है जहिले। म अब हामीले म के हुँ तर मेरो बोयफ्रेन्ड भएको छैन भन्ने कुराले डिप्रेस छ भने त्यो एउटा त्यसलाई अर्कै तरिकाले काउन्सिलिङ गर्नुपर्ने हुन्छ होइन। मेरो मेरो पहिचानै भएन, मेरो मेरो जेन्डरै खुलेन म भनेको, त्यो चाहिँ एउटा जेन्डर डिस्फोरिया भन्ने एउटा प्रब्लम हुन्छ क्या। त्यसको लागि पनि केही काउन्सिलिङ, केही समयको काउन्सिलिङबाट सल्भ हुन्छ। मेरो विचारमा त बाबुलाई फोन गर्न लगाइदिनु भने म ट्राई गर्छु त्यसलाई समाधान गर्नको लागि। अहिले अन्तिममा त्यो उहाँ के हो भनेर त्यो खुलिएको छैन होइन, उहाँको नाम छैन होइन, उहाँको नाम पनि एकदम फरक छ। दिवस जेठीले सोध्नुहुन्छ, इज एङ्जाइटी इम्प्याक्टेड रिलेसनसिप विथ अदर्स, what I need to do others when I'm anxious? So आफू एङ्सियस भएको कारणले गर्दाखेरि, आफ्नो एङ्जाइटी भएको कारणले गर्दाखेरि रिलेसनसिप इम्प्याक्ट हुन्छ कि हुँदैन र के गर्न मिल्छ भनेर सोध्नुहुन्छ। अब तपाईँ त्यो एन्जाइटी पनि छ र तपाईँले अरूलाई मलाई बुझेनन् भनेर तपाईँ डिस्कस गरिराख्नु भएको छ भने त्यो रिलेसनसिपमा पनि अलिकति कस्तो भइरहेको, कस्तो नजानेको होला भन्ने लाग्न सक्छ होइन अर्को पार्टनरलाई। तपाईँलाई एन्जाइटी छ तर तपाईँले त्यसलाई चाहिँ अब अरूलाई नै प्रभाव नगर्ने गरी आफूले मात्रै पीडित हुनुहुन्छ भने यो रिलेसनसिपमा चाहिँ प्रब्लम आउँदैन, तर सपोर्ट चाहिँ हुन्छ, एकदमै सपोर्ट हुन्छ बिस्तारै बिस्तारै। एन्जाइटी भनेको त अब उहाँलाई जति पीडा भोगे पनि खासमा सामान्य समस्या हो, यति सामान्य समस्या हो कि पीडितले त साँच्चीकै गाह्रो हुन्छ। तर खास चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा सबभन्दा सामान्य समस्या नै एन्जाइटी हो, जुन चाहिँ न्युरोसिस भन्छ। न्युरोसिस भनेको चाहिँ खास चाहिँ न्युरोकेमिकलमा केही गडबड भएको कारणले आत्तिने डराउने विषय भएको। तर तपाईँलाई एन्जाइटी पनि कुन प्रकारको एन्जाइटी हो त्यो पनि याद गर्नुपर्छ। एन्जाइटीले रिलेसनसिपमा अप्ठ्यारो चाहिँ पार्दैन है, साइकोसिसले पार्छ, बरु मेजर डिप्रेसनहरूले पार्न सक्छ। तर एन्जाइटीले त झन् हाँसिरहेको हुन्छन्, के हाँसिरहेको होला भनेर भनिरहेको हुन्छन्, उनीहरूले झन् सपोर्ट चाहिँ गर्छन्, त्यस्तो असर पार्दैन। तपाईँले पार्यो कि भनेर चिन्ता चाहिँ गर्नुहुन्छ, मलाई गाह्रो भएको छ, यिनीहरूलाई गाह्रो भइरहेको छ कि, मलाई गाह्रो भएको कारणले ओहो के गर्ने होला, मलाई हो मलाई छोड्छन् कि भन्ने सक्न हुनसक्छ। त्यस कारण एन्जाइटी डिल गर्नको लागि इआरपिटी र सिबिटी चाहिँ सिक्नै पर्छ। हजुर, साम बान्तवाले सोध्नुहुन्छ, उहाँले चाहिँ बेसिक एङ्जाइटीबाट उहाँ पार गरिसक्नु भएको छ होइन, इज देयर एनी मेडिकल ट्रिटमेन्ट फर दिस एङ्जाइटी एक्सेप्ट फिजिकल एन्ड साइकोलोजिकल ट्रिटमेन्ट भनेर भन्नुभएको छ। एन्जाइटीको मेडिसिन पाउँछ, तर एन्जाइटी मेडिसिन प्रयोग गर्नुपर्छ कि पर्दैन, त्यो कुन लेभलको एन्जाइटी छ त्यो याद गर्नुपर्छ। जनरलाइज एन्जाइटी कि पेनिक छ कि त्यत्तिकै चिन्ता हो कि, फेरि एन्जाइटीको फिचर नमिलिकन एन्जाइटी भएको भन्नेहरू धेरै छन् है। मसँग जति जोडिन आउनुभएको छ, एन्जाइटीको फिचरहरू नमिलिकन त्यत्तिकै एन्जाइटी भएको भन्ने छ। एन्जाइटी चाहिँ साँच्चीकै ती सबै लक्षणहरू मिल्नुपर्छ। जस्तै कुन पेनिक हुनलाई एकदमै गाह्रो हुनैपर्छ, छाती भारी हुनैपर्छ, टाउको झुम्म हुनैपर्छ, यहाँ काँध गाह्रो हुनैपर्छ, अब म केही हुन लाग्यो भने ट्राई हुनुपर्छ, पसिनाहरू आउनुपर्छ, अनि पुरै कोही मान्छे आएपछि अलिकति सजिलो भयो जस्तो हस्टेलको गेट जानुभएपछि छन् भए जस्तो हुनैपर्छ पेनिकलाई। त्यत्तिकै एन्जाइटी भन्न मिल्दैन। त्यत्तिकै यो रमाइलोको लागि प्रयोग गर्ने वर्ड एन्जाइटी र डिप्रेसन, त्यो गलत हो। अब पेनिक जिएडी हुनलाई चिन्ता गरिराख्नुपर्छ, एकदमै चिन्तित के गर्छस् भन्दा म चिन्ता गर्छु भने जस्तो क्या, चिन्ता गर्छु भने जस्तै ला के हुन्छ कि जोडिनै पर्छ। पेनिक जिएडी हुनलाई यो हुन्छ कि त्यो हुन्छ कि अब यस्तो हुन्छ कि, त्यो फेरि लामो समय हुनुपर्छ, त्यत्तिकै 1-2 दिन 5 दिन भएर हुँदैन होइन, फेरि एकदिन रमाइलो भयो जस्तो एकदम। त्यस कारण एन्जाइटीको औषधि मजाले पाउँछ, एन्जाइटीको औषधि चलाएपछि रोग मजाले निको हुन्छ। तर औषधि नचलाइकन पनि एन्जाइटी डिल गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले नजिकैको कोही मनोविश्लेषक, मनोविद अथवा मेडिसिन म्यानेज गर्ने साइकाट्रिस्टहरूसँग चाहिँ सम्पर्क गर्नु। मेरो विचारमा एन्जाइटीको भिडियोहरूले डिल गर्न सकिहाल्छ, त्यो पनि ट्राई गर्नु। अब यहाँ धेरै प्रश्न चाहिँ नेगेटिभिटीको बारेमा आएको छ। यो नेगेटिभिटी आएपछि यसलाई कसरी हटाउने भन्नेमा चाहिँ यहाँ अलरेडी आई क्यान सी 4-5 जनाको क्वेसन छ, मैले त्यसलाई एकैचोटि नै लिएँ, फेरि स्पेसली अहिलेको सिचुएसनमा। नेगेटिभिटी भन्ने बित्तिकै के बुझ्नुपर्छ भने नकारात्मक नभएसम्म कहिले प्रगति हुँदैन। तर त्यो नकारात्मक आवश्यक पर्ने ठाउँमा छ कि छैन त्यो याद गर्नुपर्छ। कुनै पनि विषयलाई नकारात्मक एनालाइसिस नगर्ने भन्न पाइँदैन, नकारात्मक एनालाइसिस गर्नुपर्छ। त्यसपछि त्यो नकारात्मक विश्लेषण गरेपछि त्यसले के रिजल्ट निकालेन, त्यसपछि त्यसले सिचुएसनल आयो कि आएन उसमा, त्यो भएन भने त्यो एनालाइसिस गरेकै मिलेन क्या, जानेन। त्यो एनालाइसिस, त्यो बुझ्न, त्यो जान्न, त्यो मनन गर्न, त्यो विषयमा उसले
त्यो विषयले उसलाई दैनिकी चलाउन नजानेकै हो। नत्र नेगेटिभिटी बढी जरुरी विषय होइन। कुनै पनि विषयमा हल्का एकचोटि दुईचोटि नकारात्मक पक्ष आउने बित्तिकै सबै फेरि आफ्नो सकारात्मक दिन गर्न सकिहाल्यो। तर उसले त्यसैलाई अगाडि बढायो भने, मानव म एउटा उदाहरण दिन्छु है। जस्तै नमस्कार गरियो, मेरो बोसलाई नमस्कार गरिन्, नमस्कार त गर्यो, सरले फर्काउनु भएन। अब उसको विचार के आउनु पर्छ? ओहो मलाई हेप्नु हो कि मलाई माया गर्नुहुन्न कि भोलि जब मलाई के भएको भन्ने विचार आउँछ होइन त्यो एउटा सिचुएसनमा। नकारात्मक कहाँबाट सिर्जना हुन्छ भने अलिकति एउटा उदाहरण, यो विश्व स्वास्थ्य सङ्गठनको उदाहरण साह्रै हेल्प गर्छ। नमस्कार फर्काउनु भएन, मेरो विचार आयो, मलाई हेप्नु भयो कि मलाई नराम्रो सोच्नु भयो कि मेरो पर्फर्मेन्समा केही खोट देख्नु भयो कि, फेरि अर्को इमोसन भावना आउँछ, खिन्न हुने, अशान्ति हुने, त्यसरी फिजिकल सिम्टम आउँछ, छटपट छटपट भयो जस्तो, कस्तो गाह्रो भयो जस्तो, असहज भयो जस्तो, कसैलाई पसिनै आउँछ, कसैलाई हातै खुट्टै गले जस्तो। अनि अर्को व्यवहार बिहेभ गर्छ, ला एक्लै बस्ने, सरसनी जान डर लाग्ने। फेरि अर्को विचार आउँछ, फेरि त्यो सर्कल घुम्छ कि विचार आउँछ, ला मलाई के हुन्छ कसो हुन्छ, फेरि भावना, फेरि फिजिकल सिम्टम, फेरि व्यवहार गर्दा गर्दा उसलाई एकदमै गाह्रो हुन्छ। जुनसुकै केसमा, जस्तै फोन उठाएन, ला मलाई किन नाटक गरिरहेको छ, अथवा जस्तै बाटोमा हिँडेको छ बोलेन भने, ला मलाई कमजोर सोचेको, मलाई पैसा कमाएर फुर्ती लाग्यो भन्ने आउँछ कि। अथवा यही सिचुएसनमा अर्कोलाई आउन सक्छ, नमस्कार गर्नु फर्काएन, के भन्छ आज सरलाई, के प्रब्लम भन्छ क्या फर्काउनु भएन भन्ने विचार आउँछ। त्यसपछि भावना, क्युरियोसिटी भावना आउँछ, उत्सुक। त्यसपछि फिजिकल सिम्टम आराम हुन्छ, फेरि व्यवहार चाहिँ अनि सरलाई यसो के हेल्प गर्नुपर्छ कि, अथवा होइन भोलिपल्ट सर हिजो किन नमस्कार नफर्काउनु भएको भन्ने कि। फेरि अर्को विचार आउँछ, ओहो म कति मजाक मान्छे, म त फेरि भनेको फेरि सकारात्मक हुनेको नि सकारात्मकले एकदमै उत्साह उमङ्ग दिएर सजिलो बनाइन्छ, नकारात्मक हुनु पनि हुनेहरूको नि नकारात्मक दिएर तडपाइराख्यो हुन्छ। जुनसुकै केसमा फोन उठेन, मलाई हेप्यो भन्ने सोच्नु नि पाए, मेरो फोन नउठाउने, चारचोटि गरी उठाएन भने सोच्नु चाहिन्छ। अर्कोले के सोच्नु सकिन्छ, ए चार्जमा छोडेर जानुभएको चाहिँ क्या हो, अथवा बिजी हुनुहुन्छ होला, अथवा मेरो जरुरी नदेखायो होला, आज मेरो उठाउनु पर्दैन जस्तो लागेको छ होला भनेर नि बुझ्न सकिन्छ। भनेको मतलब जहिले याद गर्नुपर्छ, नकारात्मक नकारात्मक भनेर हुँदैन, नकारात्मक सोच्ने तरिका कस्तो छ तपाईँको, त्यो कुरामा चाहिँ मुख्य ध्यान दिनुपर्छ। हजुर, इको साथै नेपालले सोध्नु भएको छ, यो जो महिलाहरू जसलाई धेरै मिसक्यारेज भइरहन्छ, त्यो महिलाहरूले कसरी कोप गर्न सक्नुहुन्छ यो विषयमा भनेर भन्नुभएको छ। अब स्ट्रेसले नै मिसक्यारेज बढी हुन्छ है, त्यो याद छ कि छैन? स्ट्रेसले साँच्चीकै बढी हुन्छ। त्यस कारण तपाईँको खानपिनलाई नै अलिक बढी, कस्तो प्रकारको खानपिनबाट तपाईँ आफूलाई अगाडि बढाइराख्नु भएको छ, डक्टरको के सपोर्ट लिइराख्नु भएको छ, डक्टरले के भनिराख्नु भएको छ, यो पनि सबै ध्यान दिनुपर्छ। मुख्य कुरा भनेको अब भवितव्य भएको त छुट्टै कुरा हो, तर तपाईँको नेग्लिजेन्सीले बढी भएको छ भने पनि त्यसको लागि चाहिँ साँच्चै सपोर्ट गर्नुपर्छ। किनभने आराम कति गरिराखेका हुन्छ, कतिको आफूलाई एक्सर्साइजमा के ध्यान दिइराखेका हुन्छ, फेरि कुन प्रकारको तपाईँ माहौलमा बसिराख्नु भएको छ, तपाईँलाई सपोर्ट कतिको छ, अनि तपाईँको स्वास्थ्य कस्तो छ, यी सबैले ध्यान दिएर राम्रो मिसक्यारेज हुनुभन्दा पनि यसको पीडाले चाहिँ साँच्चैकै दर्द बनाउँछ क्या, यति दर्दनाक बनाउँछ। यो दर्दनाक पहिला कसरी डिल गर्ने त्यो सबै सिक्नुपर्छ। रचना थापाले सोध्दै हुनुहुन्छ, सबै स्ट्रेस नराम्रो हुन्छ र कुनै स्ट्रेस त गुड पनि हुन्छ भन्ने कुरा छ, सो के भन्न चाहनुहुन्छ सर भनेर सोध्नु भएको छ। स्ट्रेस राम्रो या नराम्रो भन्ने हुँदैन, स्ट्रेस राम्रो या नराम्रो कुनै पनि हुँदैन। स्ट्रेस नलेसम्म प्रगति हुँदैन, तर त्यो स्ट्रेसले प्रगति भन्दा तपाईँलाई पीडा बढिदिन्छ भने त्यो नराम्रो हो। त्यस कारणले तपाईँले स्ट्रेस सबैको एउटै थेक्न सक्ने क्षमता हुँदैन। स्ट्रेस थेक्न सक्ने क्षमता कस्तो छ त्यो आधारमा आफूले स्ट्रेस लिने, आफूले सधैँ मलाई उत्साह आयो भन्दैमा गर्न सक्ने क्षमता छ भन्दैमा हुँदैन नि। त्यो माहौल क्रिएट कसरी हुन्छ र मैले त्यो तनावलाई कसरी वहन गर्न सक्छु भन्ने हुन्छ। अम्बानीले स्ट्रेस कसरी म्यानेज गरिराख्नु भएको छ, गाउँको एकजना दाइले कसरी म्यानेज गरिराख्नु भएको छ होइन। बिल गेट्सले आफ्नो स्ट्रेस सेकेन्ड हुँदा कुन स्ट्रेसमा हुनुभयो, फर्स्ट हुँदा कुन स्ट्रेसमा हुनुभयो आफ्नो आर्थिक धनीमा। भनेको त केपी ओलीको स्ट्रेस वहन गर्न सक्ने क्षमता कस्तो छ, गाविसको एउटा सचिवको स्ट्रेस वहन गर्ने क्षमता कतिको छ, अथवा चुनाव हार्नेको कस्तो छ, जित्नेको कस्तो छ, इच्छा भएका कस्तो छ, नभएका कस्तो छ, नानीहरूको कस्तो स्ट्रेस, नानीहरू नभनौँ, नानीको जुन नानीको बाबुको, यी सबै आफूले तनाव वहन गर्न सक्ने क्षमता के छ भनेर आफूलाई बुझ्न चाहिँ ट्राई गर्नुपर्छ। ओके, सिमिलर क्वेसन्सहरू धेरै आइरहेका छन् होइन। मैले चाहिँ पर्सनल लेभलका क्वेसन्सहरू लिने कोसिस गरिरहेको छु। जस्तै बेसिकली अब एङ्जाइटीलाई हामीले मेडिसिन प्रयोग नगरिकन कसरी रिड्युस गर्न सकिन्छ भनेर भनिदिनुहोस् न।
एन्जाइटीको सबभन्दा सजिलो आधारै औषधि बिना नै समाधान निकाल्नु हो। किनभने एन्जाइटी भनेको चाहिँ न्युरोकेमिकलको मात्रै हात पनि हुँदैन, तपाईँको पर्सेप्सनको नि हात हुन्छ, तपाईँको बुझाइको नि हात हुन्छ, त्यो भोगाइको नि हात हुन्छ। जुन बेला एन्जाइटी बढिराखेको थियो, तपाईँले एकचोटि पहिलोचोटि भएको एन्जाइटी विशेष गरी पेनिकलाई लिउँ, अनिखेर त्यो पेनिकलाई लिएर, पेनिक हुनु नौलो होइन, जब पेनिकलाई लिएर फेरि पेनिक हुन्छ कि भनेर डरको डर लिनु चाहिँ अलि त्यो चाहिँ गलत हो, त्यो चाहिँ नजानेर हो। त्यसकारणले आफूले कग्नेटिभ बिहेभियरल थेरापी राम्रोसँग बुझ्नुभयो भने आफूले एन्जाइटी मजाले समाधान गर्न सकिन्छ। सिबिटीको लामो प्रक्रिया छ, कुरो चाहिँ एउटा मात्रै हो, चुस्त छ कि मैले मलाई कसरी बुझ्छु, मैले मलाई भएको सिम्पटमहरूलाई कसरी बुझ्छु, मेरो भावनाहरू, मेरो वैचारिक विषयहरूलाई कसरी एनालाइसिस गर्छु, म मेरो बारेमा कसरी सोच्छु, म अरूको बारेमा कसरी सोच्छु, र मेरो सोचाइले मेरो इमोसनमा कस्तो प्रब्लम ल्याउँछ, मेरो फिजिकल सिम्पटममा कस्तो प्रब्लम ल्याउँछ र मेरो व्यवहारमा कस्तो प्रब्लम ल्याउँछ, यो बुझ्दै आफूलाई त्यो सूत्रमा, यही सूत्रमा ढाल्नु चाहिँ कग्नेटिभ बिहेभियरल थेरापी हो। कग्नेटिभ बिहेभियरल थेरापी भनेको संज्ञानात्मक व्यवहारपरक ट्रिटमेन्ट भन्छ। संज्ञान भनेको हाम्रा सोच, भनाइ, बुझाइ हुन्छ नि, जो छैन तर सबथोक छ नि हाम्रो जिन्दगीमा, देख्दा केही पनि देख्दैन तर आमामा हामीलाई थेकेको यही कग्नेसनले छ। यो र यो आइसकेपछि व्यवहारमा के भयो त, यो कग्नेसनले हामीलाई व्यवहार के गर्न लाग्यो त, सोच भन्दा नि कग्निसन र व्यवहारको तालमेल मिलाउन सक्ने एउटा थेरापी छ, त्यो चाहिँ ट्राई गर्नुपर्छ। एन्जाइटी मजाले डिल गर्न सकिन्छ। हजुर, धन लिम्बू जो हाम्रो रेगुलर भ्युर हुन्छ, उहाँले सोध्नु भएको छ, अब यसमा उहाँलाई अलिकति तपाईँले नलेज दिनुपर्छ है टर्मिनोलोजीको क्रममा। बासुजी, म प्रश्न चाहिँ तपाईँलाई पढेर सुनाइदिन्छु। आई अफन हियर द टर्म साइको, how they can be distinguished from normal person. Can you mention some symptoms of it, and at the same time role of serotonin hormone in human body? साइको भनेको मनो, याद गर्नु है, साइको भनेको कसरी बुझ्नुभएको छ त्यो आधारमा हुन्छ। साइको भनेको मनसँग सम्बन्धित भन्ने, यसको साँच्चीकै मिनिङ चाहिँ मनसँग सम्बन्धितलाई साइको भन्छ। साइकोको स्टडी गर्नेलाई साइकोलोजी भन्छ। साइकोलोजिकल प्रब्लमलाई साइकोलोजिकल समस्या भन्छ। साइकोलाई तपाईँले त्यो गलत तरिकाले व्याख्या गर्न जरुरी छैन। एक नम्बरमा उहाँले बुझ्न खोजेको के होला भने साइकोसिस र न्युरोसिस भन्ने बुझ्न खोज्या हुन सक्छ। सामान्य मानसिक समस्या र जटिल मानसिक समस्या। एउटा जटिल, अब सामान्य मानसिक समस्या त मैले अघि बताइहालेँ। जटिल मानसिक समस्या चाहिँ अब स्किजोफ्रेनियाहरू, बाइपोलर डिसअर्डरहरू, अलिकति आफूलाई मेजर डिप्रेसनको केसहरू, अब डिमेन्सिया पनि, अब त्यो त मस्तिष्कमा रहेको मस्तिष्ककै फङ्सनमा अलिकति प्रब्लम हुन्छ। यसमा चाहिँ अलिकति हामीले यो जनरल पिपलहरूलाई अवेर गराउनु पर्ने कुरा चाहिँ कोही पनि व्यक्तिलाई मानसिक समस्या छ भने उहाँहरूलाई साइको, बौला भनेर सर्वप्रथम त भन्नु भएन होइन, मैले भन्न नमिल्ने कुराहरू भयो। अब त्यो चाहिँ मलाई जोड्छु है, अहिले म कहाँनिर साइकोलाई युज गरेको छु। उहाँहरूले एक त साइकोसिस छ, मानौ साइकोसिस भनेको स्किजोफ्रेनिया, कानमै आवाज आउन थालेछ, पुरै अब मलाई षड्यन्त्र हुन खोज्दैछ, मलाई गाह्रो भयो, अब के हुँदैछ है के हुँदैछ भन्न साँच्चीकै आफ्नो मस्तिष्कमा रहेको डोपामिन लेभल बढेको छ अनि उसलाई चाहिँ अलिक असहज परेको छ भने त्यसलाई साइकोसिस भन्छ। त्यो वर्ड पनि साइकोमा जोडेको कारणले अलिकति साइको बुझ्न खोज्या होला। तर कुनै पनि कुराले आफूलाई आफ्नो प्रब्लम स्वीकार छ भने त्यो साइकोसिस होइन। त्यसलाई त साइको भन्नुपर्ने कुरै छैन, त्यो जरुरी छैन। किनभने एन्जाइटीलाई साइको भन्ने, मलाई धेर सोच्नुलाई साइको भन्ने, अथवा के मलाई दिक्क लागिरहेछ भने साइको भन्ने, अथवा कुनै मलाई डर लाग्यो भने साइको नहुन भन्न त्यो मिलेन, त्यो अर्थ पनि मिलेन। त्यसकारण के जोड दिनु पर्यो भने साइकोसिस र न्युरोसिस पहिला बुझ्ने। अनि अर्को कुरा भनेको अब साइकोसिसलाई त साइको भन्न जरुरी छैन, त्यो त पागलपन होइन। पागलपन भनेको त धेरै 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 अर्कै पक्ष छ। 100 वटा मानसिक समस्या मध्ये एउटा चाहिँ पागलपन हो। अरू समस्याहरू मजाले समाधान हुन्छ। केही जटिल मानसिक समस्याहरू मात्रै स्थिर मात्रै गर्न सकिन्छ, समाधान हुन सक्दैन। विशेषतः अलि जटिल प्रकारको जटिल प्रकारको यो मनोरोगहरू, जस्तै अब यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेको कसैलाई एकैछिनमा माया गर्ने, तिमी त भगवान हो भन्ने, एकैछिनमा चड्काउन मन लाग्ने त्यो यस्तो रोग छ क्या एउटा, त्यो चाहिँ पर्सनालिटी व्यक्तित्व विकारहरू। त्यो पनि साइकोसिस होइन, त्यो पनि साइको मानिँदैन। त्यसलाई उहाँले भन्न खोजेको साइको, हामी त साइको वर्ड युज गर्दैनौँ, त्यो पनि मानिँदैन। भने हामीले के बुझ्नुपर्छ भने जटिल मानसिक समस्या हुनलाई त सपोर्ट, माया, सद्भाव धेरै चाहिन्छ। सामान्य मानसिक समस्याहरूलाई अवेरनेस बढी चाहिन्छ। यस्तो अवस्थामा हामीले आफ्नै तर्क वितर्क गर्न मिल्दैन, साइको शब्द प्रयोग गर्न जरुरी छैन।
हजुर तर गर्यो भने पनि त्यसलाई त्यो सकारात्मक नमान्ने, कसैले साइको भनेकै कारणले गाह्रो भएको छ कतिपय मान्छेलाई। कसैले साइको भन्ने पापा भगवान म साइको भन्यो, म साँच्चीकै साइको जस्तो छु कि, म त्यस्तो व्यवहार देखाउँछु कि के भन्न खोजे अब यसले। कोही त झगडा गर्न जान्छन्, कोही त मनमा बिचरा भित्र दुखाएर बस्नुहुन्छ। कति क्लाइन्ट आउनुभएको छ मलाई, अरूले साइको तिमी कस्तो साइको जस्तो भनेको कुराले आफूलाई 2-3 वर्षसम्म पीडित बनाइराख्ने र आफ्नो दैनिकी नै डिस्टर्ब गर्ने प्रब्लमहरू पनि छन्। त्यसकारण यो वर्ड त्यत्तिकै प्रयोग गर्ने वर्ड होइन। सामान्य मानसिक समस्यालाई त भन्नै हुँदैन, जटिल मानसिक समस्यालाई भन्न पनि जरुरी छैन। हजुर सही कुरा भन्नुभयो। र हामीले अवगत गराउन खोजेको यो विषय पनि यही सम्बन्धीमा छ। तपाईहरूले हामीले मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि के भन्नुहुन्छ के भन्नु हुँदैन कुरामा पर्ने भयो। अर्को एउटा प्रश्न छ, एकजनाले भन्नुहुन्छ मलाई मेरो दुईटा मुख छ, आई मिन 2 फेसेस छ भनेर भन्नुहुन्छ, दुईटा पर्सनालिटी भन्नु खोज्नु भयो होला भने। अरू व्यक्तिको अगाडि उभिँदाखेरि चाहिँ मेरो केही पनि इस्युज छैन भने जस्तो उहाँले देखाउनुहुन्छ, तर एक्लै हुँदाखेरि चाहिँ एकदमै मनमा कालो सोचहरू आउने र एकदम रुन मन लाग्ने, र अहिले चाहिँ उहाँले मेडिटेसन गर्दै हुनुहुन्छ अरे भनिरहनु भएको छ। त्यो दुईटा व्यक्तित्व होइन, त्यो एउटै व्यक्तित्व हो। उहाँलाई गाह्रो भएको छ, उहाँलाई चाहिँ त्यो समाजलाई नदेखाउन भनेर बाहिर जाँदाखेरि अलिक खुसी भयो जस्तो लागेको हो। खासै उहाँभित्र के छ त, अब जस्तो उहाँका इच्छा आकांक्षा, रहर, सपोर्ट, उहाँका भनाइहरू, उहाँका भोगाइहरू, यी सबै अब इच्छा, भविष्य केन्द्रित विचारहरू के छ सबै बुझेर उहाँलाई त्यो भित्री पीडा पनि व्यवस्थापन गर्न सकिन्छ। उहाँ दुईटा केही प्रब्लम होइन, उहाँ एउटै समस्याले ग्रसित हुनुहुन्छ, मुड खराब छ मेरो विचारमा। यति फेरि एकैचोटि मैले एनालाइसिस गर्न हुँदैन, डायग्नोज गर्न लामो समय चाहिन्छ। तर अहिले चाहिँ किनभने छोटो मिठो कसैलाई सपोर्ट गर्नौँ भन्ने उद्देश्यले हजुरको यो प्रोग्रामलाई सपोर्ट गर्नको लागि हो। तर यो चाहिँ उहाँलाई मुड खराब भएको कारणले भित्र चाहिँ रोइराख्नु भएको छ, बाहिर चाहिँ देखाउनको लागि चाहिँ हाँसे खुसी जस्तो गरे हुन सक्छ। हजुर अब यहाँ धेरै युवा वर्गमा एउटा समस्या मैले के देखेको छु, एउटा प्रश्न पनि आएको छ, त्यो चाहिँ फियर अफ फेलियर। पहिला नै फियरले गर्दाखेरि उहाँहरूले कति प्रोजेक्ट नगर्ने, काम नगर्ने, अनि त्यसले त उहाँहरूलाई भित्रभित्रै खाइरहेको जस्तो महसुस हुन्छ नि त। सो यो थट्सबाट कसरी निस्किन सकिन्छ भनेर सोध्नु भएको छ सरगमले। अब यो अहिले युवा यति छिटो खोजिरहेछन्, युवाले जेरो छिटो खोजेर असफलता चाहिँ बढ्छ क्या। खास यो चाहिँ मैले बारम्बार जोड दिन्छु, असफलता हामीलाई बच्चादेखि सिकाइएको छ, असफलता नै सफलताको प्रतीक हो। होइन होला कहाँ हुन्छ, म असफल भइसकेँ कहाँबाट प्रतीक हुन्छ यो भन्ने आउला। यो एउटा असफलता नै सफलताको प्रतीक अझै होइन, बारम्बार असफलता हुँदै सिक्दै जान्दै, बुझ्दै सिक्दै जान्दै, बुझ्दै बिस्तारै अगाडि बढ्नुपर्छ। हामीले जहिले लिङ्क गर्छौँ क्या, सबभन्दा युवाहरूको अहिले कमजोरी छ लिङ्क गर्ने। राम्रो कुराको नि अनावश्यक लिङ्क गर्ने, नराम्रो कुराको नि झन् बढी लिङ्क गर्ने। लिङ्क भनेको त्यसले गर्यो मैले सकिनँ, त्यो चाहिँ किन सक्छ म किन नसकेको, अथवा म सक्छु होला अहिले म सकेँ अब सक्छु भने जस्तो। फेरि परिस्थिति आफ्नो अनुसार अनुकूल नभएपछि अब ल म सक्दो रहेछु, एकैछिनमा उत्साह उमङ्गको जोस जाँगर बढ्ने, एकैछिनमा सिद्धियो गयो बर्बाद हो भने। क्लाइन्टहरू महिनामा 3टा आउँथ्यो, 3टा जम्मा 3टा महिनामा, न त्यतिखेर आँट्थ्यौँ। अहिले दैनिकी यति क्लाइन्टहरू आउँछन्, न अहिले मात्या छौँ। जो कोही जो सफलताको अब स्टेपहरू अगाडि बढिराख्नु भएको छ भनेको मतलब हामीले हाम्रो परिस्थिति कस्तो छ, त्यो परिस्थितिमा कसरी मैले मिलाउन सक्छु अथवा सक्दिनँ भन्ने बुझ्दै, अनि सफलता र सफलता एकैचोटि आकलन गर्ने विषय नै होइन खासमा। हामीले त असफलता र असफलता, सफल भएँ खै त भएको ला, अब के भन्नुभयो, बुवा मम्मीको दायित्व के, कर्तव्य के, ल छोराले बुवा मम्मी प्रतिको दायित्व, ल अब के सोच्छन् के भन्छन्, अब आफन्तलाई कसरी पेश गर्ने, यी विषय हुँदैनन्। एक त मैले के जोड दिन्छु भने सधैँ त्यो सुरुवात कसरी गरेछ भन्नेमै बढी जोड दिनुपर्छ क्या उस्तै। हजुर मैले के सुरुवात गरिरहेको छ। हजुर एउटा प्रश्न आएको छ, अब आजकल धेरैजना युवा वर्ग पनि आफ्नो फिजिकल लुक्समा उहाँहरू धेरै अब्सेस्ड हुनुहुन्छ, कसैलाई त्यो सम्बन्धी ओसिडी पनि हुन सक्छ। सो हाउ टु डिल विथ ओसिडी रिगार्डिङ लुक्स भनेर भन्नुभएको छ। एउटा बाबु आउनुभएको थियो क्लिनिकमा, यति चाहिँ अब जसरी हुन्छ यति चाहिँ फाल्नुपर्छ होला अथवा केही गर्नुपर्छ, नत्र म सिक्दिउँ, म सुसाइड गर्नको लागि म रेडी भनेर बाबाले लिएर आउनुभएको थियो। एउटा बाबुलाई यति एउटा आउनुभएको थियो। कति वर्षको होला? लगभग उहाँ त 24-25। ओके भाइ एउटा यो भएन भन्नुहुन्थ्यो, एउटा भाइ यो छाती भएन है। भनाइ के भने एक त यदि हो भने एकदमै गाह्रो भएको छ भने त्यो त मानसिक समस्या भएको, जुन यो क्वेसनको होइन, यो क्वेसनमा छैन, यो त्यो फ्लेभरै छैन, त्यो आएकै छैन, त्यो फिचरहरू देखिएन।
के चाहिँ भने अनुहारमा 35-36 ल बिग्न भए 40 सम्म तपाईँको त्यो अनुहारले साथ दिने हो। त्यसपछि त तपाईँको बुद्धिले नै साथ दिने हो नि। बाँच्नु त धेरै छ। अनुहारमा गएर फेरि लिङ्क गरेर अनुहार खोज्यो कि राम्रो। कसैको खासमा के हुन्छ भने अनुहार राम्रो हुनेहरूले प्रगति गरे होइनन् क्या, अनुहार पनि राम्रो भएर बौद्धिकता पनि निखारता आयो भने प्रगति गर्ने, यदि राम्रा या राम्रीले प्रगति गरेका छन् भने। नत्र सबै अनुहार राम्री हुने मिस नेपाल भएर भनन्। त्यसकारण के हो भने मैले जोड दिन खोजेको कुरा के हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष मेरो पेजलाई मैले कसरी बुझ्ने भन्ने हो, अरूले कसरी बुझ्छ होइन। कसले कसरी बुझ्छ कहाँ हुन्छ त नि। कसले शाहरुख खानकै राम्रो हो र, मेरो बेस्ट अफ शाहरुख खान, म कति फिदा छु। को चाहिँ राम्रो छ र जो सफल छन् होइनन्। उसको बुद्धि कस्तो छ, उसको सोच कस्तो छ, उसको इच्छा कस्तो, उसको भनाइ कस्तो, उसको हेराइ कस्तो, उसको पर्सेप्सन कस्तो छ। के चाहिँ हो भने अनुहार पनि राम्रो र उसको सबै आन्तरिक पक्ष राम्रो छ भने उसले त के गरिहाल्छ। अब जस्तै यो मानसिक स्वास्थ्य सम्बन्धीमा धेरैजनाले मेडिटेसन गर, योगा गर, एक्सर्साइज गर अनि ठिक हुन्छ भनेर भन्नुहुन्छ नि त। यो कुन एक्सटेन्टसम्म चाहिँ यी तत्त्वहरूले सहयोग पुर्याउँछ या सल्भ गर्छ? अब योगा गर्ने, एक्सर्साइज गर्ने त एकदम महत्त्वपूर्ण कुरा हो, तर आफ्नो पर्सेप्सनको, आफ्नो बुझाइको, आफ्नो धारणाको, आफ्ना कुराका, आफ्ना भनाइका, आफ्ना ढङ्गका चाहिँ एक्सर्साइज भएको छ कि छैन त्यसलाई के भन्छ। मेरो कग्निसन चाहिँ कस्तो छ, वैचारिक विकृतिको एक्सर्साइज चाहिँ के गरिराखेको छ उसले। त्यो एक्सर्साइज मान्ने ओके, ध्यान गर्यो ठिक छ, आनन्द आयो, मजा आउँछ, गर्नु पनि पर्छ। तर ध्यान गरिसकेपछि अनि आँखा हेरिसकेपछि उसको के छ त अनि विषय। ल आँखा चिम्नु गर्ने कुनै पनि एउटा विषयमा फोकस गरेर आनन्द त आयो, तर अनि फेरि दिनभरिको चाहिँ अरू उसका आँखा विषय, उसका विचारहरू, उसका तर्कहरू, उसका धारणाहरू, उसले जानेका विषय, उसको भोगाइलाई हेर्ने दृष्टिकोणहरू, मान्छेलाई बुझ्न सक्ने क्षमताहरू होइन, उसको तुलना गर्ने पक्षहरू, इन्ट्रोभर्ट सोच, एक्सट्रोभर्ट सोचहरू कतिको उसले विषय भनेको मतलब सोच, विचार र संज्ञान त्यसको राम्रो एक्सर्साइज भइसकेपछि अनि व्यवहारिक एक्सर्साइज कस्तो छ त्यो एकदमै ध्यान दिनुपर्छ। अनि शरीरको एक्सर्साइज कस्तो छ त्यो ध्यान दिनुपर्छ। अनि उसको अनि उसले के गरेको छ, उसले कोही योजना बनाएको छ, उसले के गरेको छैन, कहाँ जान्न बाँकी छ, कसलाई प्रयोग गर्न जानेको छ कि छैन। उसले आफै मात्रै प्रगति गर्न खोजेर रुवावासी गर्न हुँदैन, कसैलाई युज गर्न सकिन्छ सकारात्मक प्रयोग। त्यसमा पनि फेरि उसलाई कतिको साथ दिने, सबै विषयवस्तु भनेको एउटा म्यानेजमेन्ट पनि सबै पक्षमा राम्रो गर्न सक्नेले चाहिँ राम्रो हुन्छ। योगा गर्नु ठिक छ, एक्सर्साइज गर्नु ठिक छ, सबै ठिक छ, र पनि यसले सपोर्ट गरेको छैन भने तपाईँका वैचारिक विकृतिहरू, तपाईँका सोचहरू, तपाईँका बुझाइहरू सबै मिलाउनु पर्छ है। नत्र के हुन्छ भने यतिकै गरे बिहे हुन्छ। फेरि त्यसपछि मैले नराम्रो भने होइन, सही कुरा चाहिँ भइरहेछ, बिहे हुन्छ, बच्चा हुन्छन्, बुढाबुढी हुन्छ, उयो हुन्छ, अनि यस्तै हुन्छ। आफूले केही गर्न ट्राई गर्न छ, देखाउनु छ कसैलाई, म जन्मेको एउटा सार्थक निकाल्नु छ, मैले सपोर्ट गर्नु छ, मैले पनि आफू हरेक पक्षमा प्रगति गर्नु छ, मैले पनि अरूलाई सपोर्ट गरिदिनु सकेको भने चाहिँ आफ्नो आन्तरिक पक्ष सबै निखार्नुपर्छ। हजुर, एकजनाले सोध्नु भएको छ यो स्ट्रेस र एङ्जाइटीले प्रिमेच्योर ग्रे हेयर गराउँछ हो कि होइन भनेर सोध्नु भएको छ। प्रिमेच्योर के भन्नुभयो? यो सेतो कपाल फुल्ने के? अब त्यो यो यसको सेतो कपाल भन्ने त मेरो नि फुलेको छ होइन। अन्त अब म सेतो कपाल फुल्नको पछाडि चाहिँ अब बुवा मम्मीको गुण पनि हुन सक्छ भनेको छ। तनावले हो भनेर आधिकारिक रिसर्च चाहिँ आएको छैन है। आधिकारिक रिसर्चमा आइसक्यो तनावले मात्रै फुल्छ भनेको हुँदैन। तर सेतो कपाल फुल्नुलाई चाहिँ त्यति बढी जोड नदिँदा हुन्छ, फुल्न केही फरक पर्दैन। तपाईँलाई कपाल फुलेको कुराले पिर कम चाहिँ हुनु पर्यो क्या। म त जोड दिन्छु कि चिन्ता कतिको कम छ, कतिको कम्फर्टेबल छ, कतिको आफूलाई स्वीकारेको छ, आफ्नो फेस अहिलेको फेस विचार अहिलेको जोड्ने। उसले अलि पछि फेरि यति राम्रो थियो त्यो बाबु, यस्तो मजाको थियो, अलि पछि के भन्यो, ठ्याक्कै कि सर झन्डै बर्बाद भएको भने हामीले काउन्सिलिङ सकेपछि त्यो बुद्धु रहेछ, म यति पनि मैले बुझ्न नजानेको, म आफ्नै विषयमा मात्रै जोड दिइराखेको रहेछु भन्नुहुन्छ। त्यसकारण आफूलाई बुझ्न सिकौँ। हजुर, राजनले सोध्नुहुन्छ यो स्ट्रेस र एङ्जाइटीले सेकी ह्यान्ड्स र लेग्स हुन्छ हो
र यसको लागि के ट्रिटमेन्ट छ यस्तो खालको एङ्जाइटीको लागि कि कुनै मेडिसिन छ कि भनेर सोध्नु भएको छ। अब एकचोटि तपाईँले डक्टरलाई सबै न्युरोसँग सम्बन्धित डक्टरलाई चाहिँ राम्रोसँग देख्नु है, त्यतिकै एन्जाइटीलाई मात्रै दोष दिएर पनि हुँदैन, राम्रोसँग देखाउनु, केही प्रब्लम छैन भने चाहिँ अनि कसरी डिल गर्ने भन्नु सिकाइन्छ। कसरी डिल गर्ने भन्दा त्यतिकै अहिले हो या होइन भन्न यो केसमा मिल्दैन, किनभने हरेक शरीरमा आएका लक्षणहरू मानसिक हुन सक्दैन। हजुर, एङ्जाइटी अट्याक आयो भने त्यसलाई कसरी डिल गर्ने भनेर एकजनाले सोध्नु भएको छ। सबभन्दा पहिला एन्जाइटी एट्याक बुझ्नु। एन्जाइटी भनेको नेपाली ठेट भाषामा फोकटको डर, हावाको डर, त्यत्तिकै डर बुझ्दा है। हुन त तपाईँलाई त्यसले साँच्चीकै रुवाउँछ, तर खास चाहिँ के हो भने त्यो एन्जाइटी भनेको अर्थमै समाधान छ कि। एन्जाइटी अब भनेको पेनिक भनौँ न, तपाईँलाई हुन त पेनिक त हुन्छ त्यतिखेर। पेनिक भनेको घबराहट, पेनिक भनेको त्यत्तिकै आत्तिएको, पेनिक भनेको विषयवस्तुलाई नबुझिकन सताएको। जस्तै के भने छाती भारी हुने बित्तिकै जुरुर अब सिद्धियो भनेको जस्तै यो छाती भारीलाई अनि सिद्धिएको त आयो महसुस, त्यसपछि उसले के बुझ्छ, आमा यो केही हुन खोज्दैछ कि, यो केही हुन खोज्दै छैन भन्ने नै छैन, यो होइन है, यो त्यतिकै तर्साएको मात्रै हो, यसको कुनै आधारहरू छैनन्, यो मलाई गाह्रो हुने मेरो सेरोटोनिन घटेर हो। मलाई जस्तै कस्तो भने अलिकति चुस्त हुने बित्तिकै त्यो सेरोटोनिनले के इन्फर्मेसन ल्याउँछ भने मलाई गाह्रो हुँदैछ है त भनेर ल्याउँछ, जुन इन्फर्मेसन झुटो हो। हेर्नु त कस्तो अचम्म, झुटो सूचना ल्याइदिएर हामीलाई तडपाएको हुन्छ एन्जाइटीले है। जस्तै जिएडीले के गरे हुन्छ, सक्दिन कि क्या हो, अथवा ला मरिन्छ कि हो, मर्या छन्, हेर्दा हेर्दै मर्या छन्, क्या हिँड्दा हिँड्दा मर्या छन्, त्यतिकै मर्या छन्, त्यो कुरा आफूमा झुटो ल्याइदिन्छ कि त मर्न सक्छस्। हुन त हो, मर्न सकिन्छ, किन सकिँदैन, तर उसले के बुझ्छ, ओहो मैले जे सोचे त्यो सत्य हुन्छ भने। त्यस कारण पेनिक बढेको छ भने अझै बढाउन ट्राई गर्ने। तपाईँले त्यहाँ एउटा मार्केट पेपर दिनु, तपाईँहरूले के बुझ्नुपर्छ भने एउटा सूत्र बताइदिन्छु, पेपर पनि अलिक फास्ट। कुनै पनि विषय पेनिक बढेको छ भने हामीले त्यो पेनिकलाई अझै बढाउने त्यो एक्सपोजर टेक्निक भन्छ क्या, अझै बढाइदिने, आफैले ल आइज म सिक्दिन तयार छु भने चाहिँ स्वाट छोडिन्छ, आनन्द आएको, ओहो हो र, ला नहो न कहाँ हुन्छस्, नहो न भन्यो भने त त्यसलाई एकदम सताउँछ। पेनिकवालालाई एकदम राम्रो सूत्र छ है, हेर्नु है। जस्तै यहाँ पेनिक सुरु हुन्छ, सुर्ब अनि यहाँ आएर उहाँ सोच्छ के गर्ने कसो गर्ने, आत्ति राखेको हुन्छ, यहाँ आएर यो बढेर है, यहाँ आत्ति राखेको हुन्छ। यहाँ अब ऊ औषधि खोज्न जाने हो कि, आफन्त बोलाउन जाने हो कि, हस्पिटल जाने हो कि, अथवा के गाह्रो अवस्था, अथवा बास खाइदिने हो कि, कुनै औषधि चलाइदिने कि, अल्कोहल चलाइदिने हो कि गर्छ। खास चाहिँ के हो भने अझै एकछिन हुन दिनुपर्छ उसलाई, त्यो पेनिकलाई, ल आइज जति आइज भनेपछि सर्लक्कै घटिदिन्छ, यो भएको भइ गर्दैन। यो एउटा सूत्र हो, यो एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापी भन्छ, एकदम बेस्ट टेक्निक हो यो, संसारमा अहिलेसम्म सबभन्दा चलेकै टेक्निक यही हो। अझै हुन देऊ, स्वाटै घट्छ। त्यसको लागि त्यो हुन दिँदाखेरि चाहिँ त्यसलाई हेर्नु पर्यो, ल आइज हेर्नु, त्यो के आइरहेको छ हेर्नु, त्यसपछि आउन दिने, ल आइज कतिको आउँछ आइज, फेरि के होला भन्ने हुन्छ, यति बेला ल आइज आउने केही होला भन्ने हुन्छ। पेनिक भनेकै केही नहुने विषय हो, नत्र तपाईँलाई हुनतिर लागिहाल्दैन, किन तपाईँलाई सिधै एकछिनमा छोडिदिन्छ त, फेरि त्यो त 2-4 वटा त अनुभव होला, अझ कसैलाई वर्षौँ अनुभव होला, भएको भइ गर्ने नि, केही नहुने, एकछिनमा हस्पिटल जानु चाहिँ ठिक हुने, डक्टरले यसो छामेपछि ठिक हुने, ग्यासाइटिसको मेडिसिन चलाएपछि ठिक हुने, अथवा अल्प्राजोलम खाएर अथवा कुनै पनि बेन्जोडाइजेपिन खाएर ठिक हुने पनि त्यो प्रब्लम हो त। खास उसको भनाइ मिल्यो त, त्यो नसोच्ने औषधि खाइरहेको छ भनेछ मृत्यु भनेपछि ऊ यस्तो विषय बुझ्ने, यस्तो विषय जान्ने, अनि आउन दिने, अझै स्क्यान गर्ने। त्यसलाई मलाई कहाँ सताउँछ म सबै हेर्छु, हेरिराख्छु, मलाई मारोस् नि रेडी म हेरिराख्छु। अनि त्यसपछि अझै डिमान्ड मोर भन्छ क्या, अझै धेरै माग्ने भने चाहिँ अझै म त्यो प्र्याक्टिस गर्नुपर्छ, दिमागलाई त्यो पेनिक ट्रेन गराउनुपर्छ, त्यसलाई तालिम दिनुपर्छ। तालिम दिएपछि हुन्छ आज गरेपछि भोलि गरेपछि पर्सि गरेपछि आइज भन्ने विचार आउँछ, त्यो आफैले डिल गर्ने। त्यो चाहिँ एक्सपोजर एन्ड रेस्पोन्स, ERPT भन्छ। यो चाहिँ आफैले गुगलमा हेरेर सपोर्ट पनि गर्न सकिन्छ है। यो ओभर थिङ्किङ पनि त्यो हुनसक्छ, मैले नचाही आएको अब्सेसिभ थटहरू, OCD-लाई झन् बेस्ट हो, यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरलाई हो। अनि अर्को कुरा भनेको मैले जे चाहन्न त्यो चाहिँ आउँछ भने त्यो गर्न सकिन्छ, तर फेरि जानी सोचेको लागि चाहिँ यो होइन है,
जाने जाने म त सक्दिनँ, गयो बर्बाद हो जिन्दगी भन्ने चाहिँ अर्को टेक्निक छ। त्यसको लागि चाहिँ बिस्तारै अब अरू भिडियोहरू पनि छन्, त्यता नै हेर्दा हुन्छ। अब जस्तै अब हाम्रो समय त अलमोस्ट सकिसकेको छ। मेरो अर्को गेस्ट पनि छ 5:30 बजे। बासुजीलाई म 2-3टा कुराहरू भनिहाल्छु, सोधिहाल्छु। एउटा कुरा चाहिँ जस्तै धेरैजनाको समस्या अहिले, जस्तै अब मैले आफूले पनि मानसिक स्वास्थ्यको बारेमा कति कुराहरू गरेर हुन्छु र मान्छेहरूलाई चाहिँ काउन्सिलिङ जानुपर्छ, आफूलाई के भएको छ कुरा पत्ता लगाउनको लागि। यतिकै हामीले चाहिँ एनालिसिस गर्नु हुँदैन, मिल्दैन भनेर कति भन्ने गरेको छु। अब कसैलाई अब आफ्नो साथीभाइ, आफ्नो फ्यामिलीमा कसैलाई चाहिँ त्यस्तो मानसिक स्वास्थ्यको समस्या छ भन्ने लाग्यो भने त्यो व्यक्तिलाई चाहिँ काउन्सिलिङसम्म लिएर जानलाई कसरी कन्भिन्स गराउने? पहिला उसको लक्षणहरू हेर्ने, व्यवहारहरू हेर्ने, अनि त्यसपछि उसलाई के भन्ने। यदि जटिल मानसिक समस्या छ भने उसले जान मान्दैन, सम्भवै छैन। जटिल मानसिक समस्या भनेको चाहिँ जुन अहिले भ्युअरहरूले हेर्न भएको छैन, कमै हुन्छ, धेरैले हेर्नु नै हुन्न यस्तो प्रोग्रामहरू। कहाँ म हेर्छु मलाई के भएको छ र भन्ने हुन्छ। सामान्य मानसिक समस्या हुनेहरूलाई हो आफूलाई सपोर्ट चाहिने भनेको मतलब काउन्सिलिङ भनेको नजानेर गर्ने होइन। त्यो चाहिँ काउन्सिलिङ भनेको चाहिँ उसको प्रब्लम समाधान गर्नको लागि तयार थेरापीहरू सिकाइदिने, आइडियाहरू सिकाइदिने, टेक्निकहरू सिकाइदिने। कहाँ आइडिया सिकाएर हुन्छ भन्ने हुँदैन कहिले। आइडिया सिकेपछि सल्भ हुन्छ यो समस्याहरू, चाहे ओभर थिङ्किङको होस्, चाहे डिप्रेसनको होस्, चाहे एन्जाइटीको होस्, चाहे सोमाटोफर्मको होस्। आफूलाई केही छैन, मलाई यहाँ भएको छ कि भन्ने एउटा डर, सोमाटो कति दर्दनाक हुन्छ। अझ त पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, जस्तै अब केही है जबै त होइन, अब ब्याकवर्डमा बस्न चाहने एउटा एभोइडेन्ट पर्सनालिटी डिसअर्डर होस्, फ्रन्टमा आउनै नचाहने, अर्को सपोर्ट गर्न सक्ने अर्को पक्ष भनेको चाहिँ एन्टी सोसियल पनि सकिन्छ, जो चाहिँ एकदमै समाज विरोधी कार्यहरू गरेर एकदम धुमधडाक निकालेर भने एन्टी सोसियललाई पनि सपोर्ट लिन सकिन्छ। अर्को छ जस्तै यो अघि नै बोर्डर लाइन भने, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर एकैछिनमा बोर्डरमा क्या, न साइकोसिस न न्युरोसिस, न जटिल समस्या न सामान्य, बिचमा बसेर अनि आफूलाई गाह्रो बनाउने, अनि आफू मान्न चाहिँ तयार नहुने, आफूलाई गाह्रो होइन। कस्तो फिक्स बिलिफ भएको छ कुनै भनेको, फिक्स बिलिफ भनेको चाहिँ डिलुजन। जस्तै म विरुद्ध षड्यन्त्र हुँदैछ कि, मलाई कुनै कसैले कुरा काटिराखेका छन् कि, अलिअलि त पर्छ मैले कुरा काटिरहेको छु, कसैले पनि मलाई पनि आइरहेको छ नि। अब कोही चाहिँ अब कति जानेर बुझेर ज्ञानी भएर पनि अगाडि आउन सकेका छैन, कोही चाहिँ नयाँ नयाँ भएर पनि कति अगाडि आइरहेको, जो कोही है फेरि कुरा अलिअलि चाहिन्छ। तर अब षड्यन्त्र यस्तो छ कि डिलुजन भन्छ यस्तो यसमा, अनि हेलोसिनेसन आएकोहरू, कानमा आवाज आउने छ कि, यिनीहरूलाई चाहिँ सकेसम्म सपोर्टमा ल्याउनुपर्छ। एन्जाइटी त आफै आइहाल्छ नि, प्लिज मलाई लु न कतै छ नि एउटा उपाय देऊ न भनेर। एन्जाइटी कोही आफै आउन सक्छ, आउने नै हो, फेरि आउने नै एन्जाइटीवाला हो सबभन्दा बढी, ओभर थिङ्किङवाला हो, आफ्नो करियरको लागि काउन्सिलिङ गर्नेवाला हो, कपल थेरापीहरूको लागि आउनेवाला हो। जो कोही आउनै पर्छ है, मलाई समस्या भने म जाने हो, उसलाई समस्या छ भने ऊ जाने हो, राजालाई पनि जाने हो, रैतुलाई पनि जाने हो, किनभने सपोर्ट जरुरी छ। हजुर। र तपाईँले अब अरू बेला पनि आफ्नो कुन चाहिँ सोसियल मिडियाबाट तपाईँले यो अनलाइन सेसन गरिरहनु भएको छ? लाइक प्राइभेट सेसन होइन कि जेनरल सेसन पब्लिकको लागि लाइभ सेसन? मैले बासु आचार्य पेज छ एउटा, त्यो चाहिँ सधैँ बेलुका फेसबुकमा छ, बासु आचार्य सर्च गरेर चाहिँ आइहाल्छ। अर्को कुरा चाहिँ हामीले अब सपोर्ट एकदम जरुरी छ भने चाहिँ ढिला नगरिकन सपोर्ट लिनुपर्छ है। फोन मात्रै भने नि लिनुपर्छ, अहिले अन्तिममा हामी फोन नम्बर छोडिहाल्छौँ। फोन मात्र भने केही न केही सपोर्ट लिनुपर्छ। अर्को कुरा, युट्युबतिर हाम्रो धेरै एन्जाइटीहरू, स्ट्रेसहरू, एङ्गरहरू म्यानेज गर्ने थेरापीहरू छ, त्यो पनि सपोर्ट लिनुपर्छ। अनि अर्को कुरा भनेको हामीले कसरी सपोर्ट लिनुपर्छ भन्ने कुरा नि सिक्नुपर्छ क्या। त्यतिकै मानसिक स्वास्थ्य त्यसकारण त सपोर्टमा जरुरी छ। अस्ति तपाईँको एउटा भिडियो मैले प्रसारण गरिदिएको थिएँ, अनि त्यसपछि 2-3 जना आउनुभयो। म त आउन मनै थिएन, मालविका सुब्बाले भनेपछि पो म हो जानु पर्ने रहेछ भन्ने बुद्धि आएर भनेपछि हेर्नु त, झन् दुनियाँले प्रेम गरेकाहरूले चाहिँ झन् यो विषयमा चाहिँ व्याख्या गरिदिनु जरुरी छ, झन् यो विषयमा बोलिदिनु जरुरी छ। यहाँ त बोल्नु हुँदैन, मेन्टल हेल्थ कार्ड बोल्दै भन्दै के किन होला जस्तो भनेर नबुझेको कारणले यो सपोर्ट कम भएको छ। त्यसकारण सबैभन्दा धेरै त मलाई थोरै मात्रै प्रब्लम भयो नि जाने, सपोर्ट लिने भन्ने प्र्याक्टिस गर्न जरुरी छ। हजुर। हस्, बासुजीको नम्बर एकचोटि छोडिदिइ हाल्नुहोस् न मलाई, यहाँ म कमेन्टमा पिन गरिदिन्छु। 9851177320 हो। 9851177320 मैले लेखेको भयो है, 9511773320 होइन? 320 हजुर।
हस् बासुजी, आजको लागि चाहिँ हामी यति नै गर्छौँ। नेक्स्ट विक फेरि हामी अर्को कुनै सेसन फेरि पनि गरौँला होइन। तपाईँले आफ्नो विचारहरू राखिदिनु भएकोमा र हाम्रो भ्युवर्सहरूलाई सकेसम्म सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बासुजी। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। सी यू सुन बासुजी। सो आज हामीले बासु आचार्य साइकोलोजिस्टसँग कुराकानी गरेका थियौँ र धेरैजनाले प्रश्नहरू राख्नुभयो। सरी, समयको पाबन्दीले गर्दाखेरि मैले सबै प्रश्न चाहिँ राख्न सकिनँ। तर यदि तपाईँलाई लाग्छ तपाईँलाई साँच्चीकै काउन्सिलिङ चाहिएको छ भने चाहिँ प्लिज उहाँसँग काउन्सिलिङ, अनलाइन काउन्सिलिङ पनि लिन सक्नुहुन्छ। र मैले धेरैचोटि पटक यो इन्टरभ्यूहरूमा पनि र आफूले पनि व्यक्तिगत रूपमा भनेकी छु कि मानसिक स्वास्थ्यको काउन्सिलिङ लिनु भनेको नराम्रो कुरा होइन। It doesn't make you a bad person. It doesn't abnormal भन्ने हुँदैन के। र हाम्रो न्युरोसिस सिस्टम, हाम्रो इन्टर्नल सिस्टम, everybody has a different thing. जसरी हामीले घाँटी मात्रै दुखेको सन्दर्भमा हामीले डक्टरसँग परामर्श लिन जान्छौँ भने हामीले किन चाहिँ हामीलाई आफूलाई अप्ठ्यारो भएको बेलामा, मेन्टल समस्या भएको बेलामा, एङ्जाइटी भएको बेलामा या गाह्रो भएको बेलामा हामी किन हेल्प लिन नजाने त होइन। सो दिस इज द न्यू नर्म नाउ। Okay, something that we have to understand, and it's okay. म आफै पनि थेरापी सेसन्सहरुमा गएको छु, मैले पनि काउन्सिलिङहरु लिएकी छु, and I'm okay in saying that. मलाई त्यस्तो के लाग्दैन, मलाई कुनै सिम्पथी पनि गेन गर्नु छैन र ओहो कसैले के नराम्रो नेगेटिभ भन्छ भन्ने पनि मलाई त्यस्तो कुराको असर पर्दैन। सो मैले जसरी हुन्छ मैले के सक्दो आफ्नो प्रयासले सहयोग गर्न सक्छु, म यहाँहरूलाई सहयोग नै गरिरहेको पनि छु। र आजको लागि विषय सान्दर्भिक प्रश्नहरू त धेरै थिए, तर पनि आज मैले दुईजनालाई छानेकी छु प्रश्नको लागि, एलिना लिना र लिभाई 410 जो उहाँले सोध्नु भएको प्रश्न थियो। यहाँहरूलाई म भाटबटिनीको 1500 को पास क्यास भाउचर प्रदान गर्न चाहन्छु। र यसै भन्दै आजको यो सेसन यही सकिन्छ। अबको केही समय मसँग इनफ्याक्ट 14 मिनट्स मात्रै छ। सो त्यसपछि म फेरि आज हामी मिस नेपाल 2000 जसले मलाई क्राउन लगाइदिनु भएको थियो, उषा खड्गी दिदी, हामी उहाँसँग वार्तालाप गर्नेछौँ। I'll see you soon guys. Bye.